सुने मतलब अब आज चाहिँ हामीसँग धेरै टाइम छैन, किन भन्दाखेरि 5 बाट क्वाड सुरु हुन्छ अनि 3:30 बाट चाहिँ क्लास गर्ने भने चाहिँ तिमीहरूको के अरे म्याथको क्लास छुट्छ भन्यो अनि तिमीहरूको लागि भनेर फेरि क्लास चाहिँ पोस्टपोन गरेको है। त्यही भएर 1 घन्टा मात्रै पढ्छौँ, तेरो गफ एकदमै कम, अलमोस्ट गफ गर्दै नगरे नै हुन्छ। अनि एउटा टपिक चाहिँ राम्रोसँग पढेर भ्याम अनि त्यहाँपछि बाँकी रहेको कुरा चाहिँ अब जति पनि गर्दा मिल्छ पछि पछि गर्नु ल। ओके ल सुन ल, जुलोजी जब नै सर जुलोजीको प्र्याक्टिस त म्याडम बिरामी हुनुहुन्छ अरे, त्यही भएर चाहिँ सरले आज पनि लिन्न भन्नुभयो, क्वाड क्लास हुन्छ बिहान। जुलोजी भयो कि नै आज? भए थिएन सर अब सरले चाहिँ कन्टिन्युसली पढाइदिन्छु भन्नुभएको छ, म्या कमल सरको चाहिँ म्याम बिरामी बिहान भयो। भएको थिएन नि ल सर, ठिकै छ, अब प्रपरली आउँछु। पढाउनु हुन्छ कमल नेपाल सरले पढाउनु सर? हुन्छ। बिहान कति बजी हुन्छ? म नयाँ स्टुडेन्ट हो कि, म थाहा नै छैन। बिहान चाहिँ तिम्रो ग्रुपमा आउँछ अनि आज व्हाट्सएप सेकेन्ड ग्रुपमा आउँछ, त्यसमा म लिङ्क पठाउँछु अनि सेकेन्ड ग्रुपमा चाहिँ बाँकी रहेको जुन के अरे अटेको छैन तिमीहरू चाहिँ सेकेन्ड वाला ग्रुपमा एड गर है त। ओके ल बस सुन न, मैले ग्रुपमा एड नै गर्नु भएको छैन सर। व्हाट्सएप ग्रुपमा चाहिँ एड भएको छैन, धेरैजना बाँकी छन् किन त लिमिट पुगेछ अनि त्यो आज चाहिँ ग्रुप बनाएको छौँ हामीले, त्यो ग्रुपबाट चाहिँ म त्यहाँ लिङ्क पठाइदिन्छु फेसबुकमा, त्यहाँबाट एड गर न। ओके ल बस सुन ल, मैले तिमीहरूलाई छ नि होइन, हामीसँग 1 घन्टा मात्र छ, त्यही भएर यो पहिला पढौँ अनि बाँकी रहेको कुरा चाहिँ एकछिनमा गरौँला। अब हिजोको क्लासमा लास्टमा हामीले के गरेको थियौँ भन्दाखेरि माइटोटिक सेल डिभिजन गराएको थियौँ अनि यो माइटोसिस सेल डिभिजन हुँदाखेरि तिमीहरूले मलाई भन्नुपर्छ माइटोसिस भनेको खास गरी केमा हुन्छ त, नर्मली डिप्लोइड सेलमा हुन्छ क्या, भनेको मतलब चाहिँ नर्मली हेप्लोइड सेलमा पनि हुन्छ डिप्लोइडमा पनि हुन्छ, तर नर्मली माइटोसिस केमा हुन्छ डिप्लोइडमा। अनि हामी के बुझेको थियौँ भन्दाखेरि माइटोसिस स्क्रिन सेल आएको डिभिजन, छैन सर। ए ल सरी सरी ओके सुन न, मलाई भने त माइटोसिस खास के को लागि हुन्छ नि, बायोलोजीमा चाहिँ माइटोटिक डिभिजन भनेको खास के गर्नको लागि हुन्छ, रिप्रोडक्सन गर्नको लागि, ग्रोथ गर्नको लागि? ओके ग्रोथ गर्नको ग्रोथ लागि। अनि माइटोसिसमा चाहिँ एउटा मदर सेल डिभाइड हुँदाखेरि कतिवटा डटर सेल आउँछ? दुईटा दुईटा। दुईटा अनि यो मदर सेल र डटर सेललाई कम्पेयर गर्दाखेरि क्या, जस्तो अब यो एउटा मदर सेल भयो होइन, अब यो मदर सेल भयो भने यो डिभाइड भएर दुईटा डटर सेल बनेको छ भने यो मदर सेल र डटर सेलमा साइज के हुन्छ, मदर र डटर सेलमा चाहिँ साइज इक्वल हुन्छ कि डटर सेलहरू मदर भन्दा सानो हुन्छ? सानो सानो हुन्छ, हुन्छ, सानो हुन्छ। सानो मदर सेलको भन्दा डटर सेलको साइज चाहिँ के हुन्छ, सानो हुन्छ। त्यहाँपछि मलाई भन्नु यो जुन डटर सेल छ 1 र यो 2 छ भने यो दुईटा के हुन्छ, आइडेन्टिकल हुन्छ कि डिफरेन्ट हुन्छ? आइडेन्टिकल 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 हुन्छ, सेम हुन्छ। अनि दुइटामा चाहिँ नम्बर अफ क्रोमोजम भनेको यो मदर सेलमा चाहिँ जस्तै तिमीले हेर मदर सेलमा चाहिँ क्रोमोजम नम्बर जति छ त्यहाँ पनि क्रोमोजम नम्बर कति हुन्छ त्यति नै हुन्छ क्या, भनेको मतलब चाहिँ नम्बरको कुरा गर्दाखेरि जति थियो त्यहाँ पनि नम्बर इज के हुन्छ त्यति नै हुन्छ भनेपछि यो पनि बुझ्यो। त्यसै गरी मलाई भन्नु मदरमा चाहिँ डिएनएको एमाउन्ट जति छ एमाउन्टको कुरा गर्दैछु, त्यसै गरी यो डटलमा चाहिँ डिएनएको एमाउन्ट कति हुन्छ, हाफ कि डबल हाफ कि हुन्छ, सेम? हाफ हुन्छ। हाफ ओके हाफ एक्ज्याक्ट, यो भनेको यहाँ मैले एकदमै इम्पोर्टेन्ट क्वेसन थियो, सबजना झुक्किन्थ्यो अनि यो हाफ छ भने अब फेरि डिभाइड गर्नुभन्दा अगाडि डिभाइड गर्नुभन्दा अगाडि के अरे डिभाइड गर्नुभन्दा अगाडि त्यही भएर के हुन्थ्यो, डिएनए सेन्थेसिस हुन्थ्यो भने मैले पढाएको है। अनि यो पछि अब तिमीहरूले मलाई भन्नुपर्छ के भन्दाखेरि, ओके सबै त्यो कुरा चाहिँ तिमीहरूले बुझ्यौ है त, र ग्रोथको लागि चाहिँ के हुन्छ माइटोसिस हुन्छ भनेर पढाएको थिएँ। अनि हामीले बोटनी पढ्दाखेरि तिमीलाई मैले मेरिस्टिम भनेर पढाएको थिएँ है, मेरिस्टिम भनेर पढाएको थिएँ। अनि यो मेरिस्टिम भन्ने टर्म चाहिँ जहाँ जहाँ युज गर्छु त्यहाँ चाहिँ के हुन्छ त सेल डिभिजन हुन्छ, अनि यो सेल डिभिजन हुँदाखेरि कुन डिभिजन हुन्थ्यो, मेरिस्टमेटिक टिस्यूमा हुने डिभिजन भनेको त माइटोसिस भनेर बुझ्नुपर्छ, के हुनुपर्छ माइटोसिस भनेर बुझ्नु पर्यो है। त्यसै गरी तिमीले जुलोजीमा चाहिँ जाइगोट भनेर पढ्छ अनि यो जाइगोट चाहिँ हायर एनिमलमा जेनरली धेरै जसो एनिमलमा चाहिँ के हुन्छ त डिभाइड भएर तिम्रो के हुन्छ डिफ्रेन्सिएसन भएर इम्ब्रोय बन्थ्यो, र यो इम्ब्रोय चाहिँ फेरि डिभाइड भएर के हुन्छ त बडी बन्थ्यो होइन। भनेपछि यो जुन जाइगोटबाट इम्ब्रोय बन्छ त्यहाँ पनि के हुन्छ माइटोसिस नै हुन्छ क्या, त्यसै गरी यो इम्ब्रोयबाट चाहिँ होल बडी बन्दाखेरि त्यहाँ पनि के हुन्छ त माइटोसिस हुन्छ। तिम्रो बडीमा चाहिँ आरबिसीहरू बन्छ डब्लुबिसीहरू बन्छ बोन मेरोमा भने यो आरबिसी डब्लुबिसी प्लेटलेटहरू केबाट बन्छ, मियोसिस कि माइटोसिस? माइटोसिस सर माइटोसिस माइटोसिस भन्छ। अब यो तिमीहरूले चाहिँ यो सुन्दा सुन्दा झाउँदैछ कि, तर यो चाहिँ अब याद गर्नु पर्दैन, के याद गर्ने, सेल डिभिजन भनेको के हो त माइटोसिस हो, एक्सेप्ट तिम्रो रिप्रोडक्सन गर्ने बेला आउँछ रिप्रोडक्टिभ सेलमा के हुन्छ त मियोसिस हुन्छ। अब हामी के गर्छौँ एउटा नयाँ कुरा सुनाउँछु तिमीलाई आज क्लासमा, त्यो भनेको के भन्छ भन्दाखेरि तिम्रो चाहिँ माइटोजन र अर्को चाहिँ माइटोटिक पोइजन भन्छ क्या। जब यो माइटोजन भनेको यो जेन भनेको मतलब के भयो बनाउनु, त्यही भएर यदि कुनै पनि केमिकल सब्सटेन्सले तिम्रो सेल डिभिजन चाहिँ अथवा माइटोसिस इन्हान्स गर्छ भने त्यसलाई चाहिँ के भन्छ त माइटोजन भन्छ क्या।
जस्तै तिमीहरूलाई चाहिँ कोकोनटको मिल्कमा साइटोकाइनिन भन्ने एउटा हर्मोन हुन्छ, याद छ कि छैन? यसमा चाहिँ साइटोकाइनिन इज एक्जाम्पल अफ के भयो त, माइटोजेन भयो, किनकि साइटोकाइनिनले चाहिँ के गर्छ त, सेल डिभिजनलाई चाहिँ फेभर गर्छ भन्ने, मतलब साइटोकाइनिनले सेल डिभिजन गराउँछ भने साइटोकाइनिन भनेको के भयो त, माइटोजेन भयो नि त। ओके, त्यहाँपछि अब तिमीहरूले हेर त, अब अनि हामीले के अरे मोर्फोलोजी पढ्दाखेरि एउटा यो प्लान्ट पढेको थियौँ, यो हेर्दाखेरि लिली जस्तो देखिन्छ, यसलाई मैले के भन्थेँ, कल्चिकम अटेम्नेल भन्ने पढाएको थिएँ कि, कल्चिकम अटेम्नेल भन्ने प्लान्ट भन्ने पढाएको थिएँ, अटेम नेल। यो कल्चिकम अटेम नेलमा पनि अन्डरग्राउन्ड पार्टमा जुन रुट हुन्छ नि, सरी जुन स्टेम हुन्छ त्यसलाई सिओआरएम कम भनेर पढाएको थिएँ मैले, अनि यो कममा चाहिँ फुडहरू स्टोर हुँदाखेरि जुन अल्कालोइड फर्ममा स्टोर हुन्छ त्यसको नाम चाहिँ के त, कल्चिसिन भनेको यो भयो क्या। अब यो कल्चिसिन हो भने तिमीले हेर त, अब यो माइटोटिकल्ली डिभाइडिङ सेल होइन, यो चाहिँ तिम्रो माइटोसिस भइरहेको छ भने माइटोटिकल्ली डिभाइडिङ सेलमा कल्चिसिन इन्ड्युस गर्यो भने त्यसले चाहिँ यो जुन माइक्रोट्युबुलहरू छ नि, यो जुन माइक्रोट्युबुल छ, यो माइक्रोट्युबुलले चाहिँ के बनाउँछ, स्पिन्डल फाइबर बनाउँछ माइक्रोट्युबुल। अब यो माइक्रोट्युबुल ग्रो हुन्छ, अनि यो ग्रो भएपछि त्यहाँबाट चाहिँ के आउँछ त, स्पिन्डल फाइबर बन्छ क्या। सो अब तिमीहरूले मलाई भन, यो कल्चिसिनले माइक्रोट्युबुललाई चाहिँ ग्रो हुन दिँदैन, माइक्रोट्युबुललाई चाहिँ ग्रो हुन दिँदैन भने तिमीले मलाई भन त, यो जुन माइटोटिकली डिभाइडिङ सेलमा यदि तिमीले कल्चिसिन हाल्यो भने स्पिन्डल फाइबर फर्म हुने कि नहुने? नहुने। नहुने। नभएपछि तिमीले मलाई भन, यो सेलमा चाहिँ जुन हाम्रो यो सिस्टर क्रोमाटिडहरू छन्, यो क्रोमाटिड भनेको अब इक्वल्ली तिम्रो दुइटा पोलमा चाहिँ मुभ गर्न सक्दैन, यो दुइटा चाहिँ यता इक्वल्ली जान सक्दैन, कुनै धेरै जान्छ कुनै थोरै जान्छ कुनै जाँदै जाँदैन। त्यसले गर्दाखेरि यो सेलमा चाहिँ तिम्रो के भयो भने, फेरि केही क्रोमोजमहरू त छुट्टिसके भनेपछि यहाँ चाहिँ के भयो त, नम्बर अफ क्रोमोजम भनेको मोर देन, जस्तै ह्युमनको कुरा गर्छौ भने 46 वटा हुनुपर्ने, तर मोर देन 46 हुन्छ भने त्यसलाई चाहिँ के भन्छ, पोलिप्लोइडी भनेको यो भयो क्या। पोली भनेको धेरै भयो, प्लोइडी भनेको कन्डिसन अफ त्यो त अब क्रोमोजम के त न्युक्लियस हो, र यो पोलिप्लोइडी हुन्छ भने यो सेललाई चाहिँ अब हाम्रो बडीमा चाहिँ के हुन्छ त, डिफेन्स मेकानिजम हुन्छ, अनि त्यो डिफेन्स मेकानिजमले यसलाई चाहिँ के गर्छ अब मारिदिन्छ है, यसलाई डिस्ट्रोय गर्छ। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो सेलको चाहिँ डेथ हुन्छ भनेर बुझ्नु पर्यो है त। भनेपछि यसलाई चाहिँ के भन्छ, माइटोटिक पोइजन भनेको यो भयो है। अनि मैले तिमीहरूलाई चाहिँ मोर्फोलोजी पढाउँदाखेरि स्टेम भन्ने जुन टपिक छ त्यहाँ चाहिँ मजाले माथि लेखेर पढाएको थिएँ, हुन्छ नि एक्जाममा चाहिने क्वेसन भनेको माइटोटिक पोइजन के हो भनेर सोध्छ। माइटोटिक पोइजन अरू पनि हुनसक्छन्, तर यो माइटोटिक पोइजन भनेको जस्तै फर एक्जाम्पल साइनाइडहरू भयो होइन, साइनाइड पोइजनिङ भन्ने पढाएको छ तिमीहरूले, एजाइडहरू भयो होइन, यिनीहरू सबै के माइटोटिक पोइजन हो। तर अब एक्जाममा चाहिने भनेको कल्चिसिन हो, किनकि कल्चिसिन भनेको कल्चिकम अटेम्नेलबाट पाइन्छ, केमा पर्छ, फ्यामिली लिलिएसीमा पाइन्छ, अनि त्यही भएर यो लिलिएसीबाट सोध्ने क्वेसन यो हो क्या। अनि तिमीहरूलाई चाहिँ अब बल्ल अलिकति थाहा हुन थाल्यो होला कि, बायोलोजी पढ्दाखेरि जबसम्म सबै टपिक्सहरू कम्प्लिट हुँदैन तिमीहरूलाई चाहिँ बायोलोजी गाह्रो हुन्छ। जस्तो अब मोर्फोलोजी पढ्दाखेरि तिमीहरूको काम भनेको कल्चिकम अटेम्नेलमा चाहिँ के हुन्छ, कम हुन्छ भनेर पढ्नु पर्छ। यहाँबाट चाहिँ के निकालिन्थ्यो, कल्चिसिन यो ट्याक्सोनोमीमा पढ्नु पर्थ्यो। यो कल्चिसिनले के गर्छ त, स्पिन्डल फाइबर फर्मेसन इनिभिट गर्छ, माइक्रोट्युबुललाई ग्रो हुन दिँदैन, त्यसले गर्दाखेरि सेलको डेथ हुन्छ भनेर यो चाहिँ केमा पढ्नु पर्थ्यो, साइटोलोजीमा पढ्नु पर्थ्यो। र हामी के गर्यौँ, सबै ठाउँमा पढ्यौँ र लास्टको कम्बाइन गरेर पनि पढ्यौँ है। अब तिमीहरूलाई म नोटमा दिन्छु, माइटोटिक पोइजन भनेको के रहेछ, के रहेछ कल्चिसिन एक्जाम्पल याद गर्ने, अनि अर्को कुरा चाहिँ नोटमा आउँछ, यो नोटमा हालिदिइसकेको छु मैले अस्ति, अनि लेख्नु पर्दैन। त्यहाँपछि अर्को चाहिँ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि साइटोकाइनिनहरू एक्जाम्पल अफ के त, माइटोजन भनेर बुझ्दा हुन्छ होइन। ओके, सब आफ्टर दिस तिमीले हेर त, अब एकदमै इम्पोर्टेन्ट कुरा पढ्छौँ हामी होइन, त्यो भनेको त्यो त मियोसिस हो क्या। अब चाहिँ हामी मजाले बुझेर चाहिँ त्यो चाहिँ मियोसिस पढ्छौँ। अब यो बुझ्यो भने तिमीहरूलाई लाइफ टाइम एकदम सजिलो हुन्छ हेर, पछि गएर चाहिँ एमबिबिएस पढ्दाखेरि तिमीलाई चाहिने कुराहरू भनेको यो। अब बुझेन भने त तिमीहरूलाई थाहा छ, तिमीले 10 क्लासमा पनि सेल डिभिजन पढायो हो कि होइन, भन्छु। हजुर रेकर्डिङ, हजुरको रेकर्डिङ सर आजको आजै अपलोड गर्न मिल्दैन,
मिल्छ र मिल्छ ल सर, आजको आज नै मिल्छ। सर त्यो अनि कमल सरको सर अस्तिदेखि क्लास छुटेको सर त्यो त्यही पनि हजुरले सरको त इन्फर्म हाल्दैछु मैले, गर्नुभयो सरको त हाल्दैछु मैले, दुइटा हिजै हालिदिएको होइन त, हाल्दैछु होइन त्यो होइन सर त्यो थर्सडेको के अरे ट्युजडेको चाहियो सर, ट्युजडेमा पढाउनु भएको थियो नि सरले तपाईँले त्यो इन्फर्मेसन त कम्प्लिट बोर्डनीको पुरानो ग्रुपमा हाल्नु भएर चाहिँ वाट्सएपमा नहालेर क्लास लिएको थियो नि त सरले। दुइटै हालेछु पाहाइ म तिमीलाई चाहिँ, यो पछि मलाई ठ्याक्कै कलै गर किन दुइटै हालेको लेक्चर टू र थ्री हाल्नु टाइम चेन्ज नगरिदिनु होला सर, कडेल सरको 4 बजीसम्म क्लास हुन्छ सर है म्याटको। ल ल भोलिदेखि 4 बजे नै क्लास हुन्छ, ओके ल भोलिदेखि फिक्स 4 बजे नै क्लास हुन्छ, बरु पछि होला अगाडि चाहिँ गर्दिन, ओके ल भाइ ल दाबस्छु ल। अब मैले तिमीलाई के भने रिभिजन भनेर हामी 10 क्लास पनि पढायो, 11 क्लास पनि पढायो, अनि पछि गएर चाहिँ अब हुन्छ नि ब्याचलरमा पनि पढ्छु, तर अब त्यही भएर खालि एउटै कुरो पढिरहेको छ भोगिरहेको छ, कहाँ कुन कुन इभेन्ट हुन्छ भनेर रटिरहेको छ, क्लियरली केही थाहा हुँदैन। तर जहिले नि क्वेसन ब्याङ्क हेरेर त तिमीहरूले क्वेसन ब्याङ्क हेऱ्यो भने भन्छ तिमीहरूको क्वेसन ब्याङ्कमा क्वेसन भनेको के आउँछ, क्रसिङ ओभर केमा हुन्छ भनेर सोध्छ स्टुडेन्ट, यसैमा कन्फ्युजन हुन्छ। त्यसै गरी सेकेन्डमा चाहिँ तिमीलाई हुन्छ नि अब यो कायस्थमा फर्मेसन केमा हुन्छ, त्यहीँ कन्फ्युजन हुन्छ। मियोसिस र माइटोसिसमा चाहिँ डटर सेलमा क्रोमोजोम नम्बर के हुन्छ, डिएनएको एमाउन्ट के हुन्छ, त्यहीँ कन्फ्युजन हुन्छ। अब यो सबै कुरा लास्टमा पढ्दाखेरि टोटल पढ्दाखेरि 1 पेज पनि हुँदैन, तर किताबमा तिम्रो के छ च्याप्टर पढ्यो भने त मोर देन 10-12 पेज हुन्छ होइन। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि पहिला चाहिँ यो मियोसिस माइटोसिस त बुझ्यो, अब मियोसिस के रहेछ भनेर म तिमीलाई बुझाइदिन्छु है त, अनि बुझाउने अनि नोट छ, नोट चाहिँ लाइन टु लाइन के गर्ने, पढ्ने, क्वेसन सल्भ गर्ने। अब सबसे पहिला चाहिँ तिमीहरूले मलाई के भन भन्दाखेरि तिमीहरूले चाहिँ यो हुन्छ नि यो चाहिँ कार्डहरू खेल्छौ नि त होइन, कार्डहरू खेल्छौ हेर, अब यो कार्ड खेल्दाखेरि तिमीहरूले याद गर तिमीहरूले कार्ड खेल्दाखेरि नम्बर अफ कार्डमा चाहिँ प्लेइङ कार्डमा नम्बर अफ कार्ड कतिवटा हुन्छ, 52 वटा हुन्छ, कतिवटा हुन्छ 52 वटा। जब यो 52 वटा कार्ड खेलिरहेको छौ भने होइन तिमीहरूलाई हरेक गेममा चाहिँ तिमीले के गर्छौ, नयाँ गेम हुने बेलामा चाहिँ त्यसलाई चाहिँ सफल गर्छौ क्या, त्यसलाई चाहिँ के गर्छौ सफल गर्छौ। र यो सफल गर्दाखेरि तिमीले मलाई भन्दा जस्तै यो एकजना दुईजना तिनजना चारजनालाई बाँडिरहेको छौ भने यो चारजनालाई चाहिँ सफल गर किन गरेको भन्दाखेरि तिम्रो चाहिँ नयाँ गेममा चाहिँ पहिलाकै तास रिपिट नहोस् भनेर गरे हो क्या, आखिर तास के छ 52 नै छ हेर, र यो 52 वटा तास छ भनेपछि तिमीले गेम 1000 वटा गेम खेला 2000 वटा गेम खेला एकदमै रियरली के हुन्छ त तास रिपिट हुन्छ अरे, अति नै रियर के। तिमीले चाहिँ 3 दिन लगातार तास खेला तर जस्तै हुन्छ नि तिमीले सेम कलरको ट्रायल परेको थियो भने तिम्रो त्यो पर्ने चान्स भनेको दुईचोटि ट्रायल पर्ला, फेरि नै एकै ट्रायल पर्ला, तर तिम्रो के हुन्छ भन्दाखेरि त्यही सेम कलरको 3टै कलर नहुन सक्छ कि, कुनै एउटा चेन्ज हुन सक्छ। भनेपछि तिमीहरूले चाहिँ के बुझ्नु पर्यो भन्दा हामीले सफल किन गर्छौँ भन्दाखेरि नयाँ नयाँ गेमहरू के होस् त भन्दा रिपिट नहोस् भन्ने गर्थ्यौँ क्या, नयाँ नयाँ गेम चाहिँ के होस् त रिपिट नहोस् भन्ने गर्थ्यौँ। मेरो एक नम्बर यो भयो होइन, त्यही भएर हामीले यति कुरा बुझेथ्यौँ सब। तिमीहरूले मलाई भन्न यही कुरालाई चाहिँ अब जिनको कुरा गर, तिमीहरूले के को कुरा गर, जिनको कुरा गर। जब यो जिनको कुरा गर्दाखेरि फर्स्टमा एक नम्बरमा के छ भन्दाखेरि जब रिप्रोडक्सन गर्नुपर्छ नि अर्ग्यानिजमलाई, रिप्रोडक्सन गर्दाखेरि पहिलो कुरा चाहिँ के बनाउनु पर्छ, ग्यामेट बनाउनु पर्छ। यो ग्यामेट के हो, केही पनि होइन, जुन बडीमा डिप्लोइड सेल छ त्यसको हेप्लोइड फर्ममा अथवा जेनेटिक मटेरियल चाहिँ हाफ कन्टेन्ट गर्ने सेललाई के भन्छ, ग्यामेट। भनेपछि तिमीले मलाई भन त सपोज यो एउटा सेल छ, यसमा चाहिँ हाम्रो बडीमा 46 नम्बर अफ क्रोमोजोम छ होइन, यो पनि सेल छ फिमेलमा, यसमा पनि 46 नम्बर अफ क्रोमोजोम छ भने तिमीहरूले मलाई भन त यो चाहिँ फिमेल हुन्, यो चाहिँ मेल हुन् होइन, यसरी यो चाहिँ मेल हुन् भने तिमीहरूले मलाई भन ग्यामेट हुँदाखेरि यो 46 नम्बर अफ क्रोमोजोम भनेको अब कति हुन्छ बाबु, 23 पियर त तिम्रो चाहिँ अब यहाँ ओके 23 पियर भएन, पियर हुँदैन किन 22 भएको 11 पियर हुन्थ्यो प्लस एउटा चाहिँ तिम्रो के हुन्छ त सेक्स क्रोमोसोम हुन्छ, त्यही भएर सेक्स डिटरमाइनिङ क्रोमोसोम हुन्छ कि 23 भयो। त्यसै गरी यो फिमेलमा चाहिँ जुन एक्सेल छ नि, यो एक्सेल पनि अब हाम्रो के भयो त भन्दाखेरि 23 बनाउनु पर्यो। भनेपछि तिमीहरूले मलाई भन यो जुन डिप्लोइड सेल छ अथवा यो जुन क्रोमोसोम छ त्यसलाई हाफ गर्नको लागि चाहिँ डिभिजन गर्नु पर्यो, र यो जुन डिभिजन हुन्छ नि त्यो चाहिँ के हुन्छ भन्दाखेरि मियोसिस हुन्छ। भनेपछि मियोसिस भनेको हामीले के को लागि गर्छौँ भन्दाखेरि एक नम्बरमा तिमीहरूको काम भनेको यदि क्रोमोजोम नम्बरलाई चाहिँ रिड्युस गर्नु छ भने त्यही बेलामा चाहिँ डिभिजन मस्ट के हुन्छ मियोसिस, क्रोमोजोम नम्बर कुन बेलामा हजुर वान पेयर अफ के अरे क्रोमोजोम होइन ग्यामेटमा हुने
वान पेयर अफ क्रोमोजोम कहाँ यस्तो हो, तिम्रो त्यो एकछिन बुझाउँछु म, तिमीले त्यतातिर गर्यो नि त कन्फ्युजन हुन्छ. वान पेयर भनेको अब तिम्रो बडीमा चाहिँ सबै क्यारेक्टरलाई चाहिँ कोड गर्नको लागि क्रोमोजोम हुन्छ भने, एउटा पेयर अफ क्रोमोजोम भनेको सेक्स क्रोमोजोम हुन्छ, त्यसले चाहिँ तिम्रो के हुन्छ सेक्स डिटरमाइनिङ क्रोमोजोम भनेको एक पेयर हो के. तर नम्बर अफ क्रोमोजोम भनेको चाहिँ यो स्पर्ममा कति हुनु पर्यो, 23 नम्बर अफ क्रोमोजोम हुनु पर्यो. 23 भनेको चाहिँ, 23 भनेको चाहिँ कस्तो भन्दाखेरि 22 चाहिँ तिम्रो सोमेटिक क्यारेक्टर दिन्छ, प्लस 1 चाहिँ के गर्छ सेक्सुअल क्यारेक्टर दिन्छ कि, सेक्स डिटरमाइन गर्छ. त्यही भएर यो 23 भयो यसरी. ओके, सबै तिमीले मलाई भन्न एकदम सिम्पल है, सबै हाम्रो बडीमा अथवा अर्गानिजममा छ भने ग्यामेट बनाउनको लागि के गर्नु पर्दो रहेछ, मियोसिस डिभिजन, मियोसिस गर्नुपर्छ. ओके, भनेपछि अथवा यसलाई रिभर्स गरेर भन्नुपर्दाखेरि मियोसिस हुँदाखेरि तिम्रो चाहिँ एक नम्बरमा हाम्रो के हुन्छ, जब मियोसिस भन्ने डिभिजन हुन्छ त्यसले एक नम्बरमा चाहिँ हाम्रो के गर्छ क्रोमोजम, क्रोमोजम, क्रोमोजम नम्बर चाहिँ के गर्छ रिड्युस गर्छ. भनेपछि क्रोमोजम नम्बर चाहिँ के हुन्छ त रिड्युस टु हाफ होइन, क्रोमोजम नम्बरलाई चाहिँ रिड्युस गर्नु छ भने तिम्रो चाहिँ के गर्नु पर्यो भन्दाखेरि मियोसिस गर्नु पर्यो. क्रोमोजम नम्बर रिड्युस टु हाफ हुन्छ भने दिस इज नन एज के ग्यामेट फर्मेसन. भनेपछि ग्यामेट फर्मेसनको लागि के भन्छ मियोसिस एउटा भयो. अब सेकेन्डमा चाहिँ तिमीले यो जुन तासको एक्जाम्पल दिएको छु मैले, त्यो तासको एक्जाम्पलबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि तिमीले चाहिँ हुन्छ नि तासको एक्जाम्पलबाट तिमीले के थाहा पायो भन्दाखेरि, जब तास सफल गर्छु त्यो तास सफल गर्दाखेरि हरेक गेम चाहिँ तिम्रो के हुन्छ फरक हुन्छ. भनेपछि तिमीले मलाई भन अब यो स्पर्म र यो ओभम मिलेर सेम टाइमको टाइप अफ स्पर्म र ओभम भयो भने त बाबु हरेक के हुन्छ नि त एनिमलहरू सेम देखिन्छ. जस्तै फर इक्जाम्पल तिम्रो घरमा चाहिँ 5 चाहिँ परिवार छ होइन, मम्मी ड्याडीले चाहिँ 5 छोराछोरी जन्माउनु भएको छ भने 5 उस्तै हुन्छन् एक्ज्याक्टली सेम. त्यो त हुनु छैन नि त, हाम्रो भ्यारिएसन ल्याउनु छैन, भ्यारिएसन हुनु पर्यो, फरक हुनु पर्यो भने चाहिँ तिम्रो यो तास फिटे जस्तै तिम्रो यो जुन मियोसिस हुन्छ त्यहाँ चाहिँ एक ठाउँमा म पढाउँछु क्रसिङ ओभर भन्ने हुन्छ क्या, क्रसिङ ओभर भनेर म पढाउँछु. मोस्ट इम्पोर्टेन्ट भनेको यही क्रसिङ ओभर अफ मियोसिसमा, यो क्रसिङ ओभर भन्ने एउटा प्रोसेस हुन्छ, त्यो बेलामा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि जिन सफल हुन्छ, तिम्रो जिन सेगमेन्टहरू एक्सचेन्ज हुन्छ, त्यसलाई चाहिँ जिन भनेको फिटिन्छ भनौँ न, सफल हुन्छ भनेर सम्झिनु पर्यो. र यो जिन सफल हुन्छ भने त्यो के हुन्छ क्रसिङ ओभर भनेपछि मियोसिस डिभिजनमा. अर्को इम्पोर्टेन्ट कुरा भनेको के हुँदो रहेछ, 2 चाहिँ क्रसिङ ओभर भन्ने हुँदो रहेछ, क्रसिङ ओभर. यो क्रसिङ ओभरले गर्दाखेरि तिम्रो के हुन्छ त जिनहरू एक्सचेन्ज हुन्छ, जिन एक्सचेन्ज हुन्छ क्रोमोजमहरूको बिचमा. र यो जिन एक्सचेन्ज हुन्छ भने तिमीहरूले मलाई भने के आउँछ भ्यारिएसन, के आउँछ भ्यारिएसन. भनेपछि तिमीहरूलाई थाहा हुनुपर्छ भ्यारिएसन भनेको खास म्युटेसनबाट हुन्छ, अल्टिमेटली हुने भनेको म्युटेसन हो, मेन्स यो हो. तर भ्यारिएसन पनि तिम्रो कन्टिन्युस र डिसकन्टिन्युस भन्ने हुन्छ क्या, एउटा चाहिँ बिस्तारै भइरहेको हुन्छ त्यो भनेको मियोसिसले गर्दा हुँदो रहेछ, र एउटा चाहिँ अलअपी सडन तिम्रो के हुन्छ चेन्ज आउँछ त्यो भनेको म्युटेसनले हुन्छ. भनेपछि तिमीहरूले मलाई भन्न त मियोसिस डिभिजन के को लागि हुन्छ, एक नम्बरमा चाहिँ फर्मेसन अफ के हो त ग्यामेट, 2 चाहिँ मियोसिसले गर्दाखेरि के हुन्छ त भ्यारिएसन आउँछ. माइटोसिसमा भ्यारिएसन हुन्छ हुँदैन आउँदैन, त्यही भएर आइडेन्टिकल हुन्छ. भनेपछि तिमीहरूले चाहिँ यो यो रिजनको लागि चाहिँ हाम्रो के हुन्छ सेलमा चाहिँ मियोसिस हुन्छ भन्ने सर है त हजुर सर भन न भन्न त्यो. अनि यो के अरे भ्यारिएसनको लागि चाहिँ मियोसिस हुन्छ भने चाहिँ प्यारेन्टल क्यारेक्टर चाहिँ किन आउँछ अफिसमा चाहिँ, प्यारेन्टल क्यारेक्टर त तिम्रो चाहिँ यो के भन्छ मियोसिसले गर्दा हुने भ्यारिएसन भनेको त तिम्रो कन्टिन्युस एकदम स्लो प्रोसेस हो. भनेपछि चेन्जेस आउँछ भनेपछि एकैचोटि सडन चेन्ज आउँदैन क्या, तिम्रो हजुरले भन्नुभयो सर चान्स अफ के अरे यो उचाइ 0-0 जस्तै हो, अब धेरै कम हुन्छ भनेर भन्नुभयो नि त सर होइन. माइटोसिसमा माइटोसिसमा चाहिँ भ्यारिएसन आउँदैन, मतलब माइटोसिसमा भ्यारिएसन आउँछ भने म्युटेसन हुनु पर्यो. म्युटेसन भनेको तिम्रो चाहिँ एकदम सडन चेन्ज इन के हो त बाबु जिन अथवा क्यारेक्टर. तर मैले के भने भन्दाखेरि जस्तै मियोसिसमा चाहिँ भ्यारिएसन आउँछ भने, र यो भ्यारिएसन आउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि जस्तो अब तिम्रो मम्मी र ड्याडीबाट चाहिँ तिमी फरक पनि छौ, तर तिमी के छौ भन्दाखेरि धेरै कुरामा चाहिँ तिमी सिमिलर पनि छ. भनेपछि तिमीले मलाई भन्दा त्यसलाई चाहिँ कन्टिन्युस भ्यारिएसन भन्छ क्या. कन्टिन्युस भ्यारिएसन भनेको भइराख्ने सधैँभरि भइरहेको छ तर एकदम स्लोली भइरहेको छ. जस्तो अब अहिले भन्दा तिम्रो चाहिँ हुन्छ 1000 अगाडिको ह्युमन र अहिलेको ह्युमनमा त भ्यारिएसन छ होइन, धेरै कुरामा भ्यारिएसन छ, तर तिम्रो चाहिँ यति भ्यारिएसन पनि छैन कि त्यतिखेरको ह्युमन र अहिलेको ह्युमन टोटली फरक भन्ने छैन नि त. क्यारेक्टरहरू मिल्दो रहेछ कि सर यो अफिसमा प्यारेन्टबाट अफिसमा है कि त्यो चाहिँ. ओके ल अब यो पछि तिमीहरूले अब मेरो लागि चाहिँ 2 कुरा याद गरेर हामी आधा चाहिँ अलिक कम टाइम छ. भनेपछि मियोसिस 2 लागि एउटा ग्यामेट र अर्को के को लागि हुन्छ त भ्यारिएसनको लागि हुन्छ बुझ्नु है. र यो भ्यारिएसन हुन्छ भने त्यहाँबाट इम्पोर्टेन्ट प्रोसेस हुन्छ त्यो क्रसिङ ओभर चाहिँ हामीलाई यो भनेको मियोसिस
मा सबसे इम्पोर्टेन्ट क्वेसन जहिले पनि कहाँबाट आउँछ, क्रसिङ ओभर के हो, कहाँबाट आउँछ, कसरी हुन्छ, कुन स्टेजमा हुन्छ भनेर पढ्नुपर्छ है त। ओके, तपाईँ यहाँसम्म जेनेटिक्समा पढ्ने अरे सर, जेनेटिक्स पनि पढ्ने हो, तर यो त सेल डिभिजनमा पढ्छ अनि सबै कुरा पढेपछि बल्ल ए बायोलोजीको पो रहेछ भन्ने हुन्छ क्या। ओके, तपाईँ यहाँसम्म चाहिँ तिमीहरूले बुझ्यो ल। अब एकपट्टि तिमीहरूले मलाई एउटा कुरा के भन्नु पऱ्यो भन्दाखेरि, अब हिजोको क्लासमा चाहिँ मैले तिमीहरूलाई के पढाएको थिएँ भन्दा, रुकाला एकछिन, के अरे यो चाहियो कि मलाई के चाहियो भन्दाखेरि यो एउटा के चाहियो। ओके, सो अब हिजोको क्लासमा, ओके हिजोको क्लासमा चाहिँ मैले तिमीहरूलाई के पढाएको थिएँ भन्दाखेरि, हेर त नानी बाबु, हिजोको क्लासमा मैले सेल साइकल भनेर पढाएको थिएँ है, सेल साइकल भनेर पढाएको थिएँ। तब यो हाम्रो चाहिँ के थियो भन्दाखेरि, सेल साइकलमा यो सेल साइकल थियो, सेल साइकलमा चाहिँ मैले के भनेको थिएँ, एउटा चाहिँ एक्चुअल डिभाइडिङ फेज हुन्छ है, एक्चुअल एउटा चाहिँ डिभाइडिङ फेज हुन्छ जसलाई चाहिँ मैले के भनेर पढाएको थिएँ भन्दाखेरि माइटोसिस भनेर पढाएको थिएँ क्या, जहाँ चाहिँ एक्चुअली तिम्रो चाहिँ सेल डिभाइड गर्छ त्यसलाई चाहिँ माइटोटिक फेज भनेर पढाएको थिएँ होइन। रुका केही छैन, यसलाई थोरै ओके यहाँ बुझाउन सजिलो हुन्छ नि, उता स्लाइडबाट चाहिँ तर देखाउनु सक्नुहुन्छ क्या। भनेपछि तिमीहरूको यहाँनिर चाहिँ एक्चुअली तिम्रो चाहिँ के हुन्छ त, डिभाइड डिभिजन भनेको सेल चाहिँ यहाँनिर डिभाइड गर्छ यो भनेको। अनि मैले चाहिँ जब सेल डिभिजन हुन्छ त्यो बेलामा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि, तिम्रो ग्रोथ पनि हुनुपर्छ, त्यसलाई चाहिँ इन्टरफेज भन्ने पढाएको थिएँ अथवा ग्रोथ फेज भन्ने पढाएको थिएँ। सब हुन्छ नि, अब यहाँबाट चाहिँ तिम्रो यहाँ यो जुन पोइन्ट छ, यो पोइन्टबाट यो पोइन्टबाट यो पोइन्टसम्म चाहिँ सेल ग्रो गर्छ भने त्यसलाई चाहिँ के भनेको थिएँ, इन्टरफेज अरू ग्रोथ फेज अथवा जी फेज भनेको थिएँ। र यो जी फेजमा पनि हाम्रो के थियो भन्दाखेरि, एउटा चाहिँ अगाडिको जी वान फेज थियो, जहाँ गएर चाहिँ तिम्रो एक्ज्याक्टली डिएनए कपी हुन्छ, त्यसलाई कुन फेज भनेको थिएँ बाबु मैले, एस फेज भनेको थिएँ होइन, एस फेज, एस फेज। र तिम्रो चाहिँ फेरि ग्रोथ कन्टिन्यू हुन्छ, यसलाई चाहिँ के भनेको थियो, जी टू फेज भनेको यो थियो होइन। ओके, अब तिमीहरूलाई चाहिँ मैले जी वान एस र जी टू भनेको चाहिँ तिम्रो के हुन्छ यहाँ भन्दाखेरि, मैले तिमीलाई सिम्पल भाषा भन्नुपर्दाखेरि साइज बढ्छ सेलको, र सेलको साइज बढ्छ त्यो भएर यो ग्रोथ फेज भयो। अर्को किन एस फेज राखेको, किनकि यहाँनिर गएपछि डिएनए सेन्थेसिस हुन्छ, त्यसलाई के भनेको एस फेज भनेको यो भनेको मैले पढाएको चाहिँ हुन्छ होइन। अब तिमीले चाहिँ के बुझ्नु पर्यो भन्दा, यो जुन माइटोसिस हुन्छ नि, माइटोसिस हुँदाखेरि यो डिभिजन फेजमा त अब सेल डिभिजन हुन्छ, माइटोसिस पढ्यो, आज हामीले के पढ्दैछौँ मियोसिस। र यो मियोसिस भनेको अब दुइटा स्टेपमा हुन्छ क्या, त अहिले म बुझाउँछु किन भनेर। र यो दुइटा स्टेप भनेको तिमीले हुन्छ, यो माइटोटिक फेजमा पनि दुइटा स्टेप हुन्छ, एउटामा चाहिँ तिम्रो के हुन्छ त माइटोसिस वान भन्ने हुन्छ, एउटा चाहिँ माइटोसिस सरी मियोसिस वान भन्ने हुन्छ। अनि यो मियोसिस वान पछि तिम्रो एउटा सानो रेस्टिङ फेज आउँछ, एकदमै सानो एउटा चाहिँ रेस्टिङ फेज आउँछ, त्यसलाई हामी इन्टरकाइनेसिस भन्ने पढ्छौँ है त। यो जुन फेज हुन्छ त्यसलाई चाहिँ म पढाउँछु इन्टरकाइनेसिस भन्ने पढाउँछु, इन्टरकाइनेसिस भन्ने पढाउँछु। अनि यो इन्टरकाइनेसिस पछि तिम्रो के हुन्छ त मियोसिस टू हुन्छ। भनेपछि तिमीले चाहिँ अहिले मैले मियोसिस पढाउन लगाइरहेको छु भने चाहिँ मियोसिसमा चाहिँ दुईवटा स्टेज हुन्छ, एउटा चाहिँ मियोसिस फर्स्ट र अर्को चाहिँ के अरे चाहिँ मियोसिस सेकेन्ड भनेर अहिले सम्झिनु पर्यो, किनकि अहिले म मजाले कहानी भन्दै जान्छु, अहिले चाहिँ तिमीले चाहिँ सम्झिनु पर्यो। अब तिमीहरूले मलाई भन्न, यो जुन जी वान एस र जी टू फेज भनेको माइटोसिसमा जस्तो हुन्थ्यो यहाँ पनि त्यस्तै हुने हो कि होइन? सबै सेम हो, त्यही भएर त्यहाँ चाहिँ हामीले अब त्यो पढ्दैनौँ। भनेपछि अब हाम्रो चाहिँ यो मियोसिस पढ्दाखेरि डाइरेक्टली हामी के गर्छ भने डिभिजनवाला फेज पढ्छौँ, किनकि यहाँ सबै कुराहरू के हुन्छ सेम हुन्छ होइन, सबै कुराहरू के हुन्छ सेम हुन्थ्यो। अब तिमीहरूले के बुझ्नु जरुरत छ भन्दाखेरि, तिमीहरूले के बुझ्नु जरुरत छ भन्दाखेरि, जस्तो अब यो जुन जीवन फेज छ नि, त्यो जीवन फेजमा चाहिँ हामीले के पढेको थियौँ भन्दाखेरि, यो जुन क्रोमोजोमहरू हुन्छ त्यो चाहिँ खुलेर चाहिँ क्रोमेटिन बन्छ भनेर पढाएको थियो त्यसरी। त्यस गरी एस फेजमा आउँदाखेरि यो जुन क्रोमेटिन छ, यो क्रोमेटिन भनेको त डिएनएको थ्रेड हो, जब यो क्रोमेटिन चाहिँ डबल हुन्छ त्यसलाई चाहिँ डिएनए रेप्लिकेसन भनेर पढाएको थियो, यसरी पढाएको यहाँ रेप्लिकेट भयो। त्यहाँपछि जब जी टू फेज भयो, त्यो जी टू फेजमा चाहिँ यो क्रोमेटिन थियो, साइजहरू बढिरहेको छ होइन, रेप्लिकेसन पनि भइरहेको छ। अब यो भयो भने चाहिँ अब हाम्रो यो जुन माइटोसिस सरी के अरे डिभाइडिङ फेज छ, त्यहाँ गएपछि फेरि अब हाम्रो के हुन्छ, यो डिभाइडिङ फेजमा चाहिँ के हुनुपर्छ, क्रोमोजम भन्नुपर्छ क्या। यो जुन डिभाइडिङ फेज छ, त्यो डिभाइडिङ फेजमा चाहिँ क्रोमोजम हुनुपर्छ, किनकि क्रोमोजम भएपछि मात्रै त्यो स्टेबल हुन्छ अनि दे आर क्यान केमा डिभाइड भन्छ। अब हेर त यो क्रोमोजम भन्ने कुरा चाहिँ जहिले पनि केमा हुन्छ, माइटोटिक फेजमा भन्ने कुरा याद छ तिमीहरूलाई त्यो कुरा? क्रोमेटिनलाई म्याच्योर क्रोमोग्राम पनि भन्न मिल्ने हो, होइन म्याच्योर इम्याच्योर भन्ने होइन बाबु, सिम्पल तिम्रो चाहिँ त्यसरी म्याच्योर इम्याच्योर भन्ने होइन, सिम्पल के हो भन्दाखेरि तिम्रो चाहिँ हुन्छ नि, जब हामीले काम गर्छौँ, सेलले काम गर्छ, प्रोटिनहरू बनाउनु पर्छ, त्यो प्रोटिन बनाउँदाखेरि तिम्रो के हुनुपर्छ, डिएनए हुनु पर्यो, के हुनु पर्यो, डिएनए हुनु पर्यो। अब यो डिएनएले धेरै एक्सेसिभ प्रोटिन बनाउँदाखेरि तिम्रो डिएनए, यो डिएनए चाहिँ तिम्रो फोल्ड भएर बसेका छन् भने सबै प्रोटिन एकैचोटि बन्दैन नि त, कुन सेगमेन्टबाट प्रोटिन बनाउने भन्ने हुन्छ, त्यो बेलामा चाहिँ यो के बनाएको हुन्छ, क्रोमेटिन बनाएको हुन्छ भनेर भनेको मैले, क्रोमेटिन। र यो क्रोमेटिन तिम्रो चाहिँ के हुन्छ, जब
अनयुज फर्ममा हुन्छ भने मलाई टोटल्ली इनएक्टिभ भएर बसिरहेको हुन्छ, त्यो बेलामा चाहिँ तिनीहरू कोइल भएर बसेको स्टेज चाहिँ के हो, क्रोमोजम भनेको यो हो, क्या क्रोमोजम भनेको यो बुझ्यो? हस् ओके, भनेपछि अब यो चाहिँ मैले तिमीहरूलाई भनेको थिएँ होइन। अब तिमीहरूले मलाई एउटा कुरा चाहिँ के बुझाउनु बुझाउनु पर्छ भन्दाखेरि, तिमीहरूले मलाई भन्नु यो जुन म्युसिस छ नि, यो म्युसिसमा चाहिँ तिमीहरूले मलाई भन त यो जुन इन्टरफेस छ, त्यो इन्टरफेसमा चाहिँ डिएनए डबल भएको छ भने कति ठाउँमा डबल भएको छ? एक ठाउँमा छ, एक ठाउँमा भनेपछि तिमीले हेर त यो इन्टरफेसमा चाहिँ तिम्रो के छ भन्दाखेरि, तिम्रो चाहिँ डिएनए रेप्लिकेसन भएको छ, डिएनए रेप्लिकेसन भएको छ, र यो डिएनए रेप्लिकेसन चाहिँ कति पटक भएको छ? अब एक ठाउँमा भएको छ वान टाइम होइन, वान टाइम भएको छ, यो कन्सेप्ट हो। अहिले फेरि उता स्लाइड चाहिँ एक्जामको लागि छँदैछ, यो भनेको के भन्दा यस फेजमा भएको छ। ओके, सो तिमीहरूले यहाँसम्म बुझेको छ भने अब तिमीहरूले मलाई एउटा कुरा के भन भन्दाखेरि, अब यहाँसम्म तिमीहरूले बुझ्यौ, अब तिमीहरूले मलाई एउटा कुरा के भन भन्दाखेरि, अब यो डिएनए क्रोमोजम छुट्टिन्छ नि भन्छ, अब यो जुन डिभिजन हुन्छ नि, डिभिजन दुई ठाउँमा हुन्छ क्या, डिभिजन दुई ठाउँमा भनेको एउटा चाहिँ यहाँनिर डिभाइड गर्छ, यहाँनिर डिभाइड गर्छ होइन, तिम्रो यहाँनिर चाहिँ तिम्रो के हुन्छ डिएनए डिभाइड गर्छ, अथवा तिमीले के बुझ्नु पर्यो भन्दाखेरि क्रोमोजम डिभाइड गर्छ होइन। त्यसै गरी अर्को चाहिँ तिमीले मलाई भन्छ डिभिजन केमा हुन्छ, यहाँ पनि डिभिजन हुन्छ, यस रेप्लिकेसन। ओके, तिमीले मलाई भन्न रेप्लिकेसन चाहिँ एक ठाउँ भएको छ, त्यसै गरी तिमीले मलाई भन डिएनएको डिभिजन कतिचोटि हुँदो रहेछ? दुईचोटि डिभिजन कतिचोटि हुन्छ? दुईचोटि हुन्छ, दुईचोटि हुन्छ, टु टाइम्स हुन्छ। र यो टु टाइम्स हुन्छ भने तिम्रो चाहिँ एउटा चाहिँ मियोसिस फर्स्टमा हुन्छ र अर्को चाहिँ केमा हुन्छ, मियोसिस सेकेन्डमा हुन्छ। र यो टु टाइम डिभिजन हुन्छ भने तिमीहरूले के याद गर्छौ भनेबाट चाहिँ जुन सेल बन्छ नि, त्यो सेलमा चाहिँ लास्टमा डटर सेलमा चाहिँ तिम्रो के हुन्छ क्रोमोजम नम्बर अथवा डिएनए सरी हाफ हुन्छ कि, भनेपछि जुन प्यारेन्ट सेलमा छ त्यो चाहिँ के हुन्छ हाफ हुन्छ, अथवा अहिलेको लागि यो सबै कुरामा चाहिँ झमेला लाग्छ भने सिम्पली एक ठाउँमा सेन्थेसिस त एक ठाउँमा भएको थियो तर तिम्रो टुक्रिने चाहिँ कति ठाउँमा भयो, दुई ठाउँमा भयो भनेर सम्झिन्छ। ओके, भनेपछि अब यहाँसम्म पनि तिमीहरूले बुझ्यो। ओके, अहिले म सबै ओके यहाँसम्म तिमीहरूले बुझ्यो होइन। अब यो पछिको अर्को एउटा कन्सेप्ट चाहिँ के छ भन्दाखेरि, जस्तो अब तिमीहरूलाई म सिम्पल तरिकाले भन्छु, जस्तो अब तिमीहरूले मलाई भन ल हाम्रो बडीमा चाहिँ कुनै पनि सेल निकालेर हेर्दाखेरि डिप्लोइड सेलमा नम्बर अफ क्रोमोजम कतिवटा हुन्छ ल भन त? 46। अब यो 46 नम्बर अफ क्रोमोजम छ भने तिमीले मलाई के भन्नु पर्यो भन्दाखेरि, 46 नम्बर अफ क्रोमोजम छ भने अब यो 46 नम्बर अफ क्रोमोजम चाहिँ हाम्रो के हुन्छ एउटा चाहिँ मियोसिस फर्स्ट हुन्छ, र यो मियोसिस फर्स्ट हुँदाखेरि तिम्रो चाहिँ के हुनु पर्यो 23 नम्बर अफ क्रोमोजम एउटामा हुनु पर्यो र अर्कोमा चाहिँ 23 नम्बर अफ क्रोमोजम हुनु पर्यो होइन यसरी, भन्छ अब यो चाहिँ मियोसिस फर्स्टमा यो भयो क्या। र अब यो मियोसिस फर्स्ट हो भने तिमीहरूले अक्षर तिमीहरू यहाँ मजाले झुक्किन्छौ, अहिले फेरि सर 23 23 किन भन्छ, म यहाँ साइकले बनाएर भन्छु भन्छौ क्या, यो बुझ्यो भने त अनि त्यो हाम्रो जुन सेल डिभिजन छ नि त्यो त सर र अहिले एकछिनमा मैले मजाले स्लाइडहरू देखाउँदै जान्छु तिमीहरूले बुझिहाल्छ क्या। ओके, अब तिमीहरूले मलाई एउटा कुरा के भन भन्दाखेरि, जब हाम्रो जीवन फेज छ, यो जीवन फेजमा चाहिँ तिमीहरूले मलाई भन जीवन फेजमा तिमीहरूले मलाई भन हाम्रो एउटा सेल छ, यो सेलमा चाहिँ नम्बर अफ क्रोमोजम कतिवटा छ? 46 नम्बर छ। नम्बर कतिवटा छ? 46 छ। त्यहाँपछि तिमीहरूले मलाई भन कुन फेजमा जान्छौ बाबु? यस फेजमा। यस फेजमा जाँदाखेरि तिमीहरूले मलाई भन यो जुन सेल छ त्यो सेलमा चाहिँ नम्बर अफ क्रोमोजम कति? 46 नै, तर मलाई भन्छ एमाउन्ट अफ डिएनए कति हुन्छ? डबल भयो है। तर यसमा जुन यो 46 छ नि, त्यो 46 कस्तो हुन्छ भन्दाखेरि तिम्रो यहाँनिर चाहिँ यो क्रोमोजम छ भने चाहिँ दुइटा क्रोमोजम बनाउँछु म, यो क्रोमोजम छ एउटा, यो एउटा यस्तो छ, दुइटा मात्र बनाउँछु भनेपछि तिमीले हेर त यहाँनिर चाहिँ तिम्रो यो एउटा छ, यसरी बुझौँ न एकछिन है, तिमीले हेर त यो फर्स्ट वाला जुन सेल छ नि, त्यो फर्स्ट वाला सेलमा चाहिँ मैले क्रोमोजम एउटा बनाउँछु है त, फर्स्ट वाला सेलमा चाहिँ सर दुइटा बनाउँछ, यो दुइटा क्रोमोजम छ भनेपछि अब तिमीले हेर त यस सेलमा आउँदाखेरि यो क्रोमोजम दुइटा नै हुन्छ, तर यो क्रोमोजम दुइटा भए पनि यिनीहरूले कपी गरिसकेका हुन्छन् क्या, यो कपी भनेको मैले पहिलोले बनाएको छु यस्तो हुन्छ भनेपछि मलाई भन यस सेलमा चाहिँ नम्बर अफ क्रोमोजम कतिवटा छ अहिले यहाँ कतिवटा छ? दुइटा। यहाँ पनि कतिवटा छ? दुइटा। तर डिएनए डिएनए चाहिँ यो यस सेलमा कति छ? डबल छ क्या, यो यस सेलमा चाहिँ तिम्रो के छ? डबल छ हेर। अब तिमीहरूले यो जुन क्रोमोजम छ नि यसलाई चाहिँ हामी के भन्छ सिस्टर क्रोमोजम भनेको, यो सिस्टर भनेको तिम्रो रेप्लिकेसन भएर एक्ज्याक्टली जुन फोटोकपी बनेर बसिरहेको छ क्रोमोजमको त्यसलाई चाहिँ हामी के भन्छ सिस्टर क्रोमोजम भनेको यो भयो है त सरी, क्रोमेटिड, सिस्टर क्रोमेटिड भनेको यो भयो क्या, यो सिस्टर क्रोमेटिड हो भने अब एउटै क्यारेक्टर कोड गर्ने जुन क्रोमोजम हुन्छ नि त्यसलाई चाहिँ होमोलोगस क्रोमोजम भन्छन्। के भन्छन् त्यसलाई? होमोलोगस। थाहा छ यो कुरा? यति त थाहा छ नि होइन र?
यो होमोलोगस भनेको यो भयो है, होमोलोगस क्रोमोजोम भनेको यो भयो। अब तिमीहरूले मलाई भन्छ अब हजुर यो सिस्टर क्रोमेटिडहरूको चाहिँ जेनेटिक इन्फर्मेसन ठ्याक्कै सेमै हुन्छ है? ठ्याक्कै सेम हुन्छ बाबु, त्यो त अहिले म बुझाउँछु। कपी पेस्ट हो है सर, फोटो डिएनए रेप्लिकेसन भनेको नै कपी पेस्ट हो। एक्ज्याक्टली जे छ त्यहीको चाहिँ फोटोकपी बनाउने हो। ओके, सबै यो पछि तिमीहरूले मलाई भन्दै जाऊ है, यो त पढ्न अलिक पढाउँछु, पहिले यो कन्सेप्ट के बुझिरहेको छ पहिला नि त पढायो हामी। ओके, त्यहाँपछि तिमीहरूले मलाई भन्यो यो जीवन पछि अब हाम्रो के हुन्छ त जिटी फेज आयो। अब यो जुन जिटू फेज आउँछ, यो जिटूमा सिम्पली केही हुँदैन, तिम्रो चाहिँ इन्जाइमहरू बढिरहेको हुन्छ, साइजहरू बढिरहेको हुन्छ, तर यहाँ कुनै पनि यो क्रोमोजोममा चेन्जेस केही गरिन्न। अब यो पछि तिम्रो अब के हुन्छ त भन्दाखेरि डिभिजन फेज आयो, क्या के आयो त डिभिजन फेज। जब जब यो सेल डिभाइड गर्छ, तिमीले मलाई भन्छ यो डिभाइड हुँदाखेरि तिमीले हेर त यो जुन सेल दुइटा डिभाइड हुन्छ नि, यो सेल डिभाइड हुँदाखेरि क्या, यो सेल डिभाइड हुँदाखेरि तिमीले हेर है, अब यो डिभाइड भएर एउटा यता गयो होइन, यो यता गयो र अर्को यता गयो भनेपछि तिमीले हेर त दुइटा डटर सेल भन्यो, र यो दुइटा डटर सेलमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यो जुन क्रोमोजम छ नि बाबु, यो एउटा क्रोमोजम चाहिँ माथितिर जान्छ एउटा सेलमा, अर्को क्रोमोजम चाहिँ अर्कोतिर जान्छ। भनेपछि तिम्रो चाहिँ यहाँनिर के देखियो भन्दाखेरि तिम्रो यहाँनिर चाहिँ क्रोमोजम हेर है, म यो कलरले झुक्किएर तिमीहरूले एउटा क्रोमोजम सरी नाच्नुपर्छ। ओके, एउटा क्रोमोजम यता, यो यता भयो, अर्को क्रोमोजम यता र अर्को क्रोमोजम यता भयो। हुन्छ, अब तिमीहरूले मलाई भन्नुहुन्छ यो जुन फर्स्ट मियोसिस भएको छ नि, यो जुन मियोसिस फर्स्ट भएको छ, मियोसिस फर्स्ट, मियोसिस यो फर्स्ट भएको छ, यो बेलामा तिमीहरूले मलाई भन्न यो मदर सेलको कुरा गर्दाखेरि कम्पेयरमा डटर सेलको क्रोमोजम नम्बर के छ, जति कति छ कि हाफ भयो, हाफ फ्लुइड हो, हाफ भयो, एक्ज्याक्ट। ओके, हाप्लोइड, तिमीहरू नजिक किन्यो है, फेरि त्यहाँ फेरि त्यसै तारा देखाउला, यहाँ यो जुन छ नि यो एउटा क्रोमोजम हो, यो एउटा क्रोमोजम हो भनेपछि यहाँनिर यो एउटा क्रोमोजम छ, यहाँ एउटा छ भनेपछि तिमीहरूले मलाई भन्छौ फर्स्ट मियोसिस जुन भएको छ, त्यो फर्स्ट मियोसिसमा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि यसमा चाहिँ क्रोमोजम नम्बरहरू रिड्युस भएको छ, तर यो जुन फर्स्ट मियोसिस छ नि, यो मियोसिस फर्स्ट जुन मियोसिस फर्स्ट भएको छ, म यसलाई वान मात्र लेख्छु, यो मियोसिस फर्स्ट भनेको त रिडक्सनल डिभिजन भयो क्या, यसमा चाहिँ क्रोमोजमहरू रिड्युस भयो, तर यसलाई चाहिँ हामी के भन्छौँ रिडक्सनल डिभिजन भनेको यो भयो। र यो रिडक्सनल डिभिजनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि क्रोमोजम नम्बर चाहिँ 46 थियो भने चाहिँ अब यहाँनिर चाहिँ यो डटर सेलमा 23 भयो, अब यो डटर सेलमा पनि तिम्रो के भयो 23 भयो, यहाँसम्म त बुझ्यो तिमीले, 23 नम्बर अफ क्रोमोजम भयो होइन। मैले त एउटा चित्र बनाएको तर 46 कुरा गर्छ भने त्यहाँ हाफ पछि त 23 भयो नि, त्यो त बुझ्छौ नि होइन र सर। ओके, भने चाहिँ अब यहाँ चाहिँ फर्स्ट मियोसिस भनेको यो भयो क्या, र अब यो फर्स्ट मियोसिस भयो भने अब तिम्रो चाहिँ अगेन तिम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ अर्को सेकेन्ड मियोसिस हुन्छ, र यो जुन सेकेन्ड मियोसिस हुन्छ त्यो एक्ज्याक्टली हामीले हिजो पढे जस्तो माइटोसिस हुन्छ भने चाहिँ अब यो सेकेन्ड टाइम जब डिभाइड गर्छ, डिभाइड गर्दाखेरि यो डिभाइड गर्छ, यो पनि यहाँ डिभाइड गर्छ, यो डिभाइड गर्दाखेरि तिम्रो के भयो एउटा सेल यो भयो, एउटा सेल यो भयो, जसरी यो डिभाइड गर्छ एउटा सेल भयो, यो अर्को सेल भयो भने अब तिम्रो चाहिँ यहाँ हेर त क्रोमोजम के भयो भन्दाखेरि यो एउटा क्रोमेटिड यता होला सिस्टर, अर्को क्रोमेटिड हरियो चाहिँ उता भयो होला, अथवा तिम्रो तल चाहिँ के भयो हरियो चाहिँ यो सेलमा आयो होला, अथवा तिम्रो अर्को क्रोमोजम चाहिँ यता गयो होला। सो मलाई भन लास्टमा हाम्रो के भयो त भन्दाखेरि यो चाहिँ यो जुन डिभिजन छ यो भनेको मियोसिस सेकेन्ड भयो, र यो मियोसिस सेकेन्ड डिभिजन जुन छ त्यो मियोसिस सेकेन्ड डिभिजन हो। तिमीले मलाई भन मदर सेलको कम्पेयरमा एउटा कुरा नबुझ्ने बाबु, तिमीहरूले के बुझ भन्दाखेरि यो डटर सेल आएको छ भने यो यहाँबाट बनेको छ, यो मदर सेल भयो, यो मदर सेल भयो, यो चाहिँ डटर सेल भयो, यसको लागि यो चाहिँ के भयो त मदर सेल भयो भने चाहिँ मलाई भन मदर सेलको कम्पेयरमा चाहिँ डटर सेलमा नम्बर अफ क्रोमोजोम सेम छ कि हाफ छ, हाफ छ, सेम छ, हाफ कसरी सेम छ नि, डिएनए पो हाफ भयो त नि, तर क्रोमोजोम त एउटा, यो एउटा क्रोमोजोम हो नि बाबु, यो एउटा क्रोमोजोम हो, त्यसै गरी तिमीहरूले मलाई भन्नु चाहिँ यो कतिवटा क्रोमोजोम छ यहाँ एउटै, किन हामीले यो सेन्ट्रोमियर जतिवटा हुन्छ क्रोमोजोम त्यति नै हुन्छ कि, त्यस्तो त्यसरी तिमीहरू झुक्ने होइन, म भन्छु अब यो सेकेन्डवाला मियोसिस हेर बाबु, सेकेन्ड मियोसिस हुँदा तिमीहरूले मलाई भन्न जुन डटर सेल बनेको छ त्यहाँ चाहिँ तिम्रो के छ मदरमा चाहिँ जतिवटा क्रोमोजोम छ सेम छ भने चाहिँ यहाँ चाहिँ 23 थियो, यहाँ पनि 23 छ, यहाँ पनि 23 नम्बर अफ क्रोमोजोम छ, यहाँ पनि 23 नम्बर अफ क्रोमोजोम छ, अनि तिमीले हेर्दा मदरमा र डटरमा सेम क्रोमोजोम छ भने यसलाई चाहिँ के भन्छ इक्वेसनल भनेको, इक्वेसनल डिभिजन भनेको यो भयो क्या, अर्को एउटा टर्म चाहिँ तिमीलाई अहिले म युज गर्छु त्यो बेलामा चाहिँ इक्वेसनल डिभिजन पनि भन्छ, भनेपछि मियोसिस सेकेन्ड इज अल्सो नन एज के हो त इक्वेसनल डिभिजन, मियोसिस फर्स्ट भनेको रिडक्सनल डिभिजन रहेछ। तिमीहरूले अब मलाई भन्छौ नानी बाबुहरू, तिमीहरूले मलाई एउटा कुरा भन्छौ यो हेर त नानी बाबु, यो जुन छ नि होइन यसमा चाहिँ मलाई भन्न फाइनल्ली यो सबै मियोसिस हुँदाखेरि एउटा मदर सेलबाट कतिवटा डटर सेल बन्यो पुरै यो एक र दुई कम्बाइन गर,
चारवटा तिमीहरूले मलाई भन्यो त्यो चारवटामा चाहिँ यो तिमीहरूले हेर त यो चारवटामा चाहिँ यो भित्र जुन हाम्रो डिएनए छ जुन क्रोमोजोम छ चारवटाको क्रोमोजोम उस्तै छ छैन फरक नम्बर फरक छ तर क्यारेक्टर फरक छ त्यही भएर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि डटर सेल भनेको प्यारेन्ट सेलबाट चाहिँ आइडेन्टिकल हुन्छ कि हुँदैन भन्दाखेरि आइडेन्टिकल हुँदैन भनेर थाहा पाउनुपर्छ है म मजाले अहिले पढाउँछु टेन्सन नले पहिला चाहिँ यो कुराहरू बुझ अनि भोलि सरेर पढ्दैन केही फरक पर्दैन सिस्टमेटिक तरिकाले स्लाइडहरू बनाएको छ सो अब तिमीहरूको काम भनेको के रहेछ भन्दाखेरि अब तिमीहरूले मलाई एक एक एन्सर दिन्छौ भनेर भनिदिन्छौ सबसे पहिलो कुरा चाहिँ तिमीहरूले मलाई भन्नु बायोलोजीमा चाहिँ मियोसिस भनेको के को लागि हुन्छ भन्दाखेरि एउटा चाहिँ फर्मेसन अफ के ग्यामेटको लागि ग्यामेट बनाउँछ भने के को लागि सेक्सुअल रिप्रोडक्सन गर्नको लागि चाहिँ रहेछ के चाहिँ रहेछ सेक्सुअल रिप्रोडक्सन भनेर सम्झनु पर्छ त्यसै गरी मियोसिस भनेको अर्को चाहिँ के को लागि हुन्छ यसले गर्दाखेरि के हुन्छ भ्यारिएसन हुन्छ क्या हुन्छ भ्यारिएसन त्यहाँपछि तिमीले अर्को रिजन मलाई भन्छ मियोसिस हुँदाखेरि एउटा मदर सेल डिभाइड भयो भने नम्बर अफ डटर सेल कतिवटा डटर सेल एउटाबाट हजुर तिम्रो चाहिँ कतिवटा हुन्छ फोरवटा डटर सेल आउँछ डटर सेल कतिवटा आउँछ फोरवटा आउँछ र यो चारवटा डटर सेल आउँछ भने यसमा चाहिँ नम्बर अफ क्रोमोजोम चाहिँ पहिलाको मदर सेलको कम्पेयरमा सेम कि डिफरेन्ट ए हावा हो कालिदास पहिला यो हो कि खास फाइनल त यो अहिले पो यहाँबाट योसँग यो कम्पेयर गरेको थियो तर तिम्रो दुईचोटि मियोसिस भयो त्यही भएर तिमीलाई चाहिँ क्रोमोजोम नम्बर अफ डटर सेल चारवटा आउँछ भने तिमीहरूले मलाई भन्छौ नम्बर अफ क्रोमोजोम भनेको के हुन्छ त हाफ हुन्छ के हुन्छ अरे हाफ भनेपछि नम्बर अफ क्रोमोजोम त हाफ त मदर भनेपछि अब तिमीहरूले मलाई भन्छौ स्पर्म भनेको के हो त म्युटिकली डिभाइड भएको सेल हो त्यही भएर एउटा स्पर्म चारवटा स्पर्म एउटा स्पर्मेटोगोनिया डिभाइड हुँदाखेरि कतिवटा स्पर्म बन्नु पर्दो रहेछ चारवटा भनेपछि एउटा यो सेल थियो पछि रिप्रोडक्टिभ सिस्टममा पढ्दा पढाइदिउँला होइन ओके यो एउटा त्यसै गरी यो अर्को दुईवटा त्यसै गरी अर्को यो तिनवटा अर्को यो चारवटा भयो यो चारवटा स्पर्म बनेको छ भने चारवटा स्पर्म चाहिँ के हुने रहेछ सेम कि फरक फरक जेनेटिकली फरक हुन्छ फरक हुन्छ जेनेटिकली फरक हुन्छ के त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चारवटा स्पर्म चाहिँ जेनेटिकली के भन्छ फरक भयो स्पर्मेटोगोनिया हुँदाखेरि नम्बर अफ क्रोमोजोम मान्छेमा कति थियो 46 थियो भनेपछि यो जुन स्पर्म छन् यो सबैमा चाहिँ के हुन्छ 23S हुन्छ 23S हुन्छ 23S हुन्छ 23 के हुन्छ त यसमा हुन्छ भनेपछि यसरी चाहिँ हामी बुझ्छौँ अनि मियोसिसलाई चाहिँ कतिवटा पार्टमा डिभाइड गरेका छन् अनि दुईवटा एउटा चाहिँ मियोसिस फर्स्ट र अर्को के रहेछ मियोसिस सेकेन्ड भनेर जहिले दुईचोटि हुन्छ सर जहिले दुईचोटि हुन्छ नि मियोसिस त दुईचोटि भएपछि मात्र कम्प्लिट मियोसिस हुन्छ तर केही केही ठाउँमा चाहिँ यो दुईचोटि हुनको लागि वर्ष 15-20% लाग्न सक्छ त्यो चाहिँ फिमेलको केसमा हुन्छ त्यो त अर्कै कुरा हो अहिले चाहिँ के अरे मियोसिस भएपछि ग्यामेट बन्यो त्यसलाई चाहिँ नम्बर बढाउनु छ भने माइटोसिस गराउनु मिल्यो त्यो त अर्कै कुरा भन्छु तर ग्यामेट बनाउनु छ भने मियोसिस हुनु पर्यो त्यो म यसमा बुझाइदिनु ओके अब कसले के सर भन्दै थियो पढाउनै बाँकी छ अहिले चाहिँ तिमीले के नबुझ्यो नि के बुझ्यो भन्दाखेरि मियोसिस वानबाट चाहिँ मियोसिस टू हुँदाखेरि हेर त बाबु मियोसिस वानबाट मियोसिस टू हुँदाखेरि यस्तो भनेको तिमीहरूले पहिले एउटा कुरा के बुझ्दो रहेछौ भन्दाखेरि तिमीहरूले अलिकति बेस भएन क्या किन भएन भन्दाखेरि तिमीले एउटा कुरा मलाई के भन भन्दा यो तिमीले एउटा कुरा के गर भन्दाखेरि जब सुन न सुन जस्तै यो एउटा क्रोमो यो एउटा चाहिँ क्रोमाटिन थ्रेड एकदमै कन्डेन्स भएर बसेको छ क्रोमाटिन हो तर एकदमै कन्डेन्स भएर बसेको छ भने यो बेलामा चाहिँ देयर इज के बाबु यो जुन सेन्टर हुन्छ त्यो भनेको सेन्ट्रोमियर मलाई भन्नु नम्बर अफ क्रोमोजोम कतिवटा छ एउटा जब यसले चाहिँ के गर्यो भन्दाखेरि डिएनए सेन्थेसिस गर्यो यसलाई रेप्लिकेट गर्यो यसले भने यो यसलाई रेप्लिकेट गर्दाखेरि यसले चाहिँ यसको कपी बनायो र यो कपीलाई चाहिँ म अर्को कलरले मात्रै चेन्ज गर्छु सेम हुन्छ एक्ज्याक्ट फोटो कपी तर मैले कलर मात्रै चेन्ज गरेको होइन सबैले कपी गर्यो भने त्यसले कपी गर्दाखेरि के हुन्छ डबल भयो एमाउन्ट तर तिम्रो चाहिँ डबल एमाउन्ट भयो भने पनि तिमीहरूले मलाई भन्नु त यहाँनिर चाहिँ यसको के छ त अब यो सेन्ट्रोमियर कमन भयो हुन्छ अब मलाई भन्नु नम्बर अफ क्रोमोजोम अहिले पनि एक अहिले पनि कति एउटा भने क्रोमोजोम भनेको यसरी वान भयो है भन्छ त्यसले के बुझ्नु पर्यो भन्दाखेरि यो केसमा पनि क्रोमोजोम कतिवटा थियो क्रोमोजोमको कुरा गर्दाखेरि वान क्रोमोजोम थियो वान क्रोमोजोम त्यसै गरी यहाँ पनि यो जुन छ सेकेन्ड केसमा पनि क्रोमोजोम कति भयो वान भयो अब तिमीहरूले क्रोमोजोम केले बनाएको छ भन्दाखेरि यो जुन छ नि यो भनेको क्रोम्याटिड हो क्रोम्याटिड यो चाहिँ क्रोम्याटिड अब यो क्रोम्याटिड हो भने तिमीले मलाई भन त यो जुन सेकेन्डवाला क्रोमोजोम छ यसमा चाहिँ क्रोम्याटिड कतिवटा भयो
यो भयो, यो अर्को भयो भने चाहिँ क्रोमेटिड दुईटा भयो. तर यो फर्स्ट कलर क्रोमोसोममा चाहिँ क्रोमेटिड कतिवटा छ? क्रोमेटिड भनेको एउटा भयो है. क्रोमेटिन पनि त्यही हो सर, क्रोमेटिन. क्रोमेटिड, क्रोमेटिन भनेको पाखामा भन्छ. ओके, सब तिमीहरूले मलाई भन, एउटा क्रोमोसोममा जहिले नि कि सेन्ट्रोमियर कतिवटा हुनुपर्छ? एउटा. सेन्ट्रोमियर हेरेर नम्बर अफ क्रोमोसोम काउन्ट गर्नु. तिमीले चाहिँ क्रोमोसोम काउन्ट गर्दाखेरि के हजुर सर, मियोसिस 1 र मियोसिस 2 मा चाहिँ क्रोमोसोम नम्बर सेमै हुन्छ हैन, क्रोमेटिड मात्र फरक हो. त्यो त टेन्सन नलेऊ, त्यो त पढाउन माग्यो त स्लाइडै खोलाखेरि मैले अहिलेसम्म हजुर भनेपछि यो हाम्रो अहिले तपाईँले एउटा 1 क्रोमोसोम लेख्नुभयो, के अरे हाम्रो अब एउटा ह्युमन सेल सोमेटिक सेल लियो भने चाहिँ यही 1 चाहिँ 46 वटा हुन्छ. यस, एक्ज्याक्टली 1 चाहिँ 46 वटा हुन्छ. भनेपछि अब जस्तो मकैको कुरा ल्यायो भने मकैको सोमेटिक सेल नम्बर 20 वटा हुन्छ मकैमा. त्यसै गरी कुनै अर्गानिजम होला, जस्तै अब हाम्रो चिम्पान्जीहरू होइन, गोरिल्लाहरू, यिनीहरू पढ्छौँ, तिनीहरूमा चाहिँ 45 होला. कहिले काहीँ तिम्रो ह्युमनमा कुनै तिम्रो ह्युमनमा पनि के हुन्छ, 46 नभएर 45 हुन्छ. तिमीहरू त्यो बेलामा चाहिँ हुन्छ नि डिफ्रेन्ट टाइप अफ सिन्ड्रमहरू, प्लेन फिल्टर सिन्ड्रमहरू भने पढ्छौ. त्यो बेलामा चाहिँ तिम्रो के हुन्छ, क्रोमोसोम कम भयो, कम भएपछि काम बडीमा कम हुन्छ, कम भएपछि के हुन्छ, डिफ्रेन्ट सिम्टम्स देखिन्छ, त्यसलाई सिन्ड्रम भनेको. क्या सब अहिले चाहिँ तिमीले मलाई के भन्छ भन्दाखेरि, यही सिम्पल क्रोमोसोम नम्बर कतिवटा छ भने तिमीहरूले कहिले पनि लजिक लाउनु छ भने सेन्ट्रोमियर हेर, सेन्ट्रोमियर जतिवटा छ क्रोमोसोम नम्बर त्यति नै छ. अब सिम्पल, अब आजको क्लासमा स्लाइड भन्दा पनि यस्तै यस्तै कुरा डिस्कस होला जस्तो छ. यो दुइटा सेल हेर, र मलाई एकजना बाबुले भने त अब यहाँनिर चाहिँ यो छ, यो क्रोमोसोमहरू छ होइन, यो क्रोमोसोम छ यसरी. ओके, सेकेन्डमा चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ भनेपछि तिमीहरूले मलाई भने त यो सेन्ट्रोमियर बनाउँछु भने चाहिँ यो फर्स्ट वाला सेलमा चाहिँ नम्बर अफ क्रोमोसोम कतिवटा छ? 3 वटा. सेकेन्ड वाला सेलमा चाहिँ नम्बर अफ क्रोमोसोम कतिवटा छ? 3 वटा. तर हेर्दाखेरि सेकेन्डमा चाहिँ तिम्रो हुन्छ 5 वटा जस्तो देखिन्छ तिमीहरूले हेरेर. त्यो भयो. अब त्यसै गरी फर्स्टमा चाहिँ क्रोमेटिड कतिवटा? 1, 2, 3. सेकेन्डमा चाहिँ क्रोमेटिड 1, 2, 3, 4. यो एउटा बनाएको छ, 5. अब तिमीहरूले के भन भन्दाखेरि यो भनेको प्याक भएको क्या. जस्तो तिम्रो घरमा चाहिँ यो चाउचाउको कार्टुन छ, अनि यो चाउचाउको कार्टुनभित्र चाहिँ तिम्रो के छ, चाउचाउ छ, बक्सहरू छ, चाउचाउ पनि अझै बक्सहरू छ. भनेपछि अब यो चाउचाउलाई चाहिँ एकै ठाउँमा राख्नको लागि चाहिँ के गर्यो, तिमीले प्याकिङ गर्यो भने चाहिँ यो जुन अहिले तिमीले चाउचाउको कार्टुन राखेको छौ त्यो खान मिल्छ त? मिल्दैन नि. त्यसलाई त पहिला निकाल्नु पर्छ भने त्यो इनेक्टिभ भएर प्याकिङ भएर बसेको फर्म भनेको त क्रोमोसोम हो क्या. अब यसलाई चाहिँ तिमीले के गर्यो, अलिकति खोल्यो. तब यसलाई खोल्यो भनेपछि तिम्रो कार्टुन त जति नै होला, 10 वटा त कार्टुन होला घरमा होइन. जस्तै ह्युमन सेलको कुरा गर्दाखेरि 46 वटा भनेपछि तिम्रो 46 वटा के छ अब कार्टुन छ. 46 वटा कार्टुनमा चाहिँ तिमीलाई जुन कार्टुन युज गर्नु छ त्यो कार्टुन तिमीले अब खोल्छौ भनेपछि तिमीले यो कार्टुनलाई के गर भनेदेखि ओपन गर्यो क्या. अब यो कार्टुन चाहिँ ओपन हुन थाल्यो, हेर यो कार्टुन चाहिँ ओपन हुन थाल्यो यसरी. जब ओपन हुन थाल्दाखेरि भित्रबाट चाहिँ चाउचाउ जुन थियो नि त्यो चाउचाउहरू चाहिँ तिमीले ओपन भइरहेको छ, केही चाउचाउहरू बाहिर निस्क्यो भने चाहिँ अब यो जुन चाउचाउहरू निस्केको छ नि यो भनेको युज गर्न लागेको तिमीले यु क्यान युज भनेपछि यो भनेपछि यो चाहिँ के हो त, यो अब एक्सप्रेस भएको वाला, यो एक्सप्रेस भएको जुन पार्ट छ, जुन खुलेको छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, क्रोमेटिन भनेको. त्यो भयो. यो भने के हो त, क्रोमेटिन भनेपछि यो क्रोमोसोमलाई चाहिँ तिमीले लुजली यसरी निकाल्न थाल्यो भने द्याट बिकम्स क्रोमेटिन भनेको. यो अब यसलाई पनि तिमीले के गर्यो भन्दाखेरि अब एक्चुअली तिमीले अब युजै गर्न लाग्छौ भनेपछि तिमीले के गर्छौ भन्दा यो चाउचाउको प्याकेट बाहिर निकाल्छौ, निकालेर चाहिँ त्योलाई पनि खोल्छौ. खोल्दाखेरि बल्ल तिम्रो चाउचाउहरू हुन्छ भित्र, तिम्रो यो हुन्छ भनेपछि यो युज गर्ने हो, यो एक्टिभ फर्म भनेपछि अब यसलाई पनि हामीले फर्दर के गर्यौँ, फुकायौँ भने बल्ल यो चाहिँ के हुन्छ त भन्दाखेरि तिम्रो यो डिएनए यसरी देखिन्छ. र यो डिएनए जुन चाहिँ यो भयो र भने त तिमीलाई चाहिँ क्रोमोसोम हुँदाखेरि प्रोटिन बनाउनु मिल्छ? यो क्रोमेटिन हुँदाखेरि तिम्रो मिल्छ. क्रोमेटिनमा चाहिँ डिएनएहरू जहाँ जहाँ देखिया छ त्यो पार्ट मात्रै के हुन्छ त ट्रान्सलेसन हुन्छ. तर भनेपछि तिम्रो अब यहाँबाट यता चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि तिम्रो युज गर्न मिल्छ. किनकि युज भनेको के हो भन्दा युज भनेको प्रोटिन बनाउने हो. प्रोटिन बनाउनुको लागि के बनाउनु पर्यो? आरएनए. आरएनए चाहिँ के बाट के आउँछ? प्रोटिन. आरएनए कहाँबाट आउँछ? डिएनए. भनेपछि तिम्रो अब यहाँबाट जहाँ जहाँ डिएनए, जस्तो अब छ नि यो पार्टमा डिएनए थोरै देखिया छ भने थोरै प्रोटिन बनाउँछ, तर यो पार्टमा धेरै डिएनए एक्सप्रेस भएको छ भने धेरै डिएनए बनाउँछ. र भनेपछि त्यही त हो नि सिम्पल. त्यो जेनेटिक्स अलिक विक भएर यस्तो भयो, अरू केही पनि होइन. र तिमीहरूको काम भनेको क्रोमोट डिएनए, डिएनएबाट मात्रै के हुन्छ आरएनए, आरएनएबाट प्रोटिन बन्छ. सो डिएनए चाहिँ अलिकति इनेक्टिभ, हल्का तिम्रो कम काम गर्नु छ भने त्यो बेलामा चाहिँ फोल्ड भएको हुन्छ के बाबु,
क्रोमेटिन क्रोमेटिनमा फोल्ड गर्ने कामको लागि हिस्टोन प्रोटिन चाहिन्छ भनेर मैले अस्ति भनेको थिएँ नि, त्यो भयो त्यहाँपछि त्यो चाहिँ क्रोमोजम, अनि यो क्रोमोजम चाहिँ तिम्रो के हुन्छ त यो बेलामा चाहिँ यो जुन माइटोसिस यो डिभिजन भएको हुन्छ यो सेल डिभाइड गर्छ त्यो बेला मात्रै सेलमा क्रोमोजम देखिन्छ। तर क्वेसन सोद्धाखेरि डिस्टिङली क्रोमोजमहरू कुन फेजमा भनेर हिजो मैले पढाएको मेटाफेज याद छ कि छैन, भनेपछि अब यो वाला कन्सेप्ट पनि तिमीहरूले बुझ्यो है, भनेपछि अब हाम्रो पढ्न यो यो कुरा त पढ्न एकदम सजिलो हुन्छ। ओके अब यो पछि अर्को कुरा चाहिँ तिमीलाई के थाहा, जिन सर जिन भनेको अब डिएनएको सेगमेन्ट भनेको जिन हो जसले तिम्रो चाहिँ प्रोटिन कोड गर्न सक्छ, त्यो कोडन भयो अनि त्यो कोडन बनाउने स्ट्रक्चर इज के त जिन भनेपछि पहिला चाहिँ जिन जिन कम्बिनेसन इज डिएनए, डिएनएको कम्बिनेसन इज के अरे न्युक्लियोटाइड सरी के अरे डिएनएको कम्बिनेसन न्युक्लियोजम, न्युक्लियोजम पछि क्रोमेटिन, पहिला युक्रोमेटिन त्यहाँपछि हेट्रोक्रोमेटिन त्यहाँपछि बल्ल के क्रोमोजम। क्रोमोजम अब अर्को एउटा कुरा चाहिँ तिमीले के बुझ्यो भन्दाखेरि अब आज पढ्दै भन्दा नि यही कुराहरू गर्छौँ हामी होइन, एउटा कुरा तिमीले मलाई भन्छ है यो एउटा सेल छ, यो एउटा सेल छ, जब यो सेलभित्र चाहिँ ल ह्युमनकै कुरा गर्छु मैले, र यो ह्युमनकै कुरा गर्दाखेरि तिमीले मलाई भन यो ह्युमन सेलभित्र चाहिँ कतिवटा क्रोमोजम हुन्छ भनेको अब तिमीले अघि मलाई 46 जब मसँग त ठाउँ कम छ, तर यो ठाउँ कम भएको भएर मैले 46 नम्बर अफ क्रोमोजमहरू बनाउन सक्दिनँ, मैले क्रोमोजम कतिवटा बनाउँछु भन्दाखेरि तिम्रो चाहिँ मैले कतिवटा क्रोमोजम बनाउँछु, तिनवटा बनाउँछु, तिनवटा बनाएँ, तिनवटा क्रोमोजम बनाएँ, यो तिनवटा क्रोमोजम बनाएँ भने तिमीले मलाई भन्छौ यो सेन्टोमियर भन्छ अहिले मलाई भन्न यो तिनवटा क्रोमोजम छ भनेपछि यो तिन नम्बर अफ क्रोमोजम छ भने चाहिँ है यो वान भयो है कलर चेन्ज गरौँ भने अझै सजिलो हुन्छ। एकछिन रुख नाटिनुपर्छ। ओके सो अब यो एउटा क्रोमोजम भयो, त्यसै गरी अब तिमीले हेर त यो अर्को क्रोमोजम भयो, त्यसै गरी अर्को चाहिँ हेर त यो अर्को क्रोमोजम भयो, यो तिनवटा क्रोमोजम बनाए भनेपछि यो तिनवटा क्रोमोजममा पनि हुन्छ नि तिम्रो चाहिँ डिफ्रेन्ट सेगमेन्ट हुन्छ कि काम गर्नको लागि, जस्तै फर एक्जाम्पल यो फर्स्टवाला क्रोमोजमले चाहिँ के गर्छ बाबुको हाइट डिटरमाइन गर्छ, फर्स्टवाला क्रोमोजमले मा चाहिँ तिम्रो हाइट डिटरमाइन गर्ने जुन क्यारेक्टर छ जुन जिन छ त्यो चाहिँ फर्स्टवाला क्रोमोजममा छ भने तिमीले मलाई भन्नु त अब हाइट डिटरमाइन गर्ने मम्मीबाट नि त आएको हुन्छ नि त 50% क्रोमोजम त, भनेपछि अब यिनीहरूसँगै के हुन्छ त भन्दाखेरि तिम्रो चाहिँ सेम है सेम तर हाइट डिटरमाइन गर्ने क्रोमोजम हुन्छ त्यो चाहिँ ममबाट आएको, यो सेतो चाहिँ फादरबाट आएको, जब जस्तै मदरबाट आएको क्रोमोजम बनाएँ मैले, यो क्रोमोजम बनाएँ यो क्रोमोजम भयो, भनेपछि यो जुन छ नि यो दुइटालाई चाहिँ हामी एकदम होमोलोगस क्रोमोजम भनेको यो भयो क्या, होमोलोगस भनेको सेम तिम्रो चाहिँ सेम काम गर्ने कुरा चाहिँ के हो त होमोलोगस भयो, भनेपछि तिमीले मलाई भन जस्तो अब यो व्हाइट चाहिँ पापाबाट आएको तिम्रो चाहिँ अर्को व्हाइट चाहिँ कहाँबाट आएको मम्मीबाट आएको, भनेपछि मलाई भन त यहाँ अहिले क्रोमोजम पेयर कतिवटा भयो, एउटा नम्बर कतिवटा छ, वान पेयर नम्बर कतिवटा भयो, होइन कि होइन यो वान पेयरमा चाहिँ नम्बर कतिवटा छ दुइटा, अब ल एउटा सेकेन्डवाला क्रोमोजम छ जुन सेकेन्डवाला क्रोमोजमले मानव तिम्रो बडीको कलर डिटरमाइन गर्ने जिन त्यसमा छ, एउटा क्रोमोजममा के क्यारेक्टर हुन्छ के, तर यो क्रोमोजममा कलर डिटरमाइन गर्ने क्रोमोजम चाहिँ यो हरियो ग्रिनवाला भने, त्यसरी मम्मीको नि त कलर हुन्छ नि त, फादर चाहिँ गोरो हुनुहुन्छ होला मम्मी चाहिँ हत्ता गाउँ गोरो हुन्थ्यो होला, मम्मीको नि त तिम्रो के हुन्छ गाउँ गोरुवाला क्यारेक्टर हुनु पर्यो, भन्छ अब त्यो चाहिँ अर्को मदरवाला आएको छ भने यो पनि के भयो त वान पेयर भनेको यो भयो, यो के भयो त वान पेयर, त्यहाँपछि तिम्रो चाहिँ हेर त अब त्यसै गरी अर्कोमा पनि यहाँ पनि के छ त यो पनि वान पेयर अफ क्रोमोजम भयो भने चाहिँ हाम्रो सेलमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले मलाई भन 23 पेयरमा हुन्छ, 23 पेयर हुन्छ भने मलाई भन 23 पेयर भनेको नम्बरमा कतिवटा 46 नम्बर, 46 नम्बरमा चाहिँ तिमीले मलाई भन त 23 भनेको के हो फादरबाट, 23 भनेको के हो त मदरबाट, 23 भनेको मदरबाट आएको है, अब यो 23 फादर 23 मदरबाट आएको छ भने अब एउटै काम गर्ने एउटै क्यारेक्टर कन्टेन्ट गर्ने एउटै जिन हुन्छ नि एउटै खालको जिन कोड गर्ने जुन क्रोमोजम हुन्छ त्यसलाई चाहिँ के भन्छ होमोलोगस क्रोमोजम भनेको त्यो हो क्या, तर अब म भोलिको क्लासमा तिमीलाई होमोलोगस क्रोमोजम भनेर नाम लिन्छु, त्यो बेलामा केही गर्नु पर्दैन एउटै काम गर्न सक्ने एउटै क्रोमोजम तर एउटा सेट एउटा नम्बर चाहिँ मदरको एउटा फादरबाट आएको छ भने त्यसलाई चाहिँ के भन्छ होमोलोगस क्रोमोजम भनेको त्यो भयो क्या। अब यो भयो ओके, अब यो होमोलोगस क्रोमोजममा केही कन्फ्युजन छ, सिक्स क्रोमोजम फरक हुन्छ हैन सर, अनि क्रोमोजमको चाहिँ फंक्शन सेमै हुन्छ नि फरक हुन्छ भन्छ, अब त्यसले भन्छ अब यस्तो गर न ल यस्तो चाहिँ 24 वटा छ, 23 वटा छ भनेपछि अब 22 वटा छ यहाँ भन्छ, अब एउटा माथि 23 पेयर हुनुपर्छ भन्छ, त्यो एउटा भनेको सेक्स क्रोमोजम, अब तिम्रो त्यो सेक्स क्रोमोजम भनेको फिमेल हो भने के हुन्छ एक्स एक्स हुन्छ, मेल हो भने के हुन्छ त एक्स वाई, सर होमोलोगस
होमोलोगस भनेको चाहिँ तिम्रो कसरी बुझ्नु पर्यो भन्दाखेरि सिम्पल यसो भन न, जस्तो अब तिम्रो बडीबाट चाहिँ मैले एउटा क्रोमोजोम एउटा सेल निकाले भएको, कहाँको सेल निकालौँ भन त, कुनै एउटा सेल नाकको, ओके हातको नाक, ओके ल हातको निकाले नि, नाकको निकाले नि, तिम्रो खुट्टाको निकाले नि, अरू अरू चाहिँ नसोचन धेरै चाहिँ गेस नगर, ओके भनेपछि जहाँको क्रोमोजोम निकाले पनि तिमी त मान्छे हो हेर, तिमी ह्युमन हो भने तिम्रो त्यो जुन सेल छ त्यो सेलभित्र न्युक्लियस छ, न्युक्लियस भित्र क्रोमोजोम कतिवटा छ, 23 पेयर भन्ने पनि भयो, 46 भन्ने पनि भयो, कुरा चाहिँ जे भन्ने पनि एउटै भयो है त, भनेपछि नम्बर भन्छ भने 46 भनेपछि तिम्रोमा चाहिँ त्यहाँ क्रोमोजोम निकाले मैले, निकाल्दाखेरि तिमीले मलाई भन्छौ यहाँ चाहिँ यो जुन सेल छ सेलभित्र चाहिँ तिम्रो क्रोमोजोमहरू कतिवटा 46 नम्बर हुन्छ भन्छ हेर त, भनेपछि 46 नम्बर अफ क्रोमोजोम हुन्छ होइन, ल म 46 नम्बर हुन्छ नि, ओके 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 34, 35, 36, 37, 48, 49, 40, 41, 42, 43, 44, 45, 46 भन्छ, अब यहाँ चाहिँ कतिवटा छ भने 46 नम्बर अफ क्रोमोजोम छ, यो 46 नम्बर अफ क्रोमोजोम चाहिँ मैले सेम कलरले ड्र गरेँ भने त्यहाँ चाहिँ तिम्रो के छ भन्दाखेरि 23 क्रोमोजोम भनेको ड्युरिङ होइन तिम्रो यो स्पर्मबाट चाहिँ आउँदाखेरि यो फादरबाट स्पर्म थियो स्पर्मभित्र न्युक्लियस थियो भने यो स्पर्मको न्युक्लियसमा मियोसिस हुँदाखेरि 23 नम्बर अफ त्यो क्रोमोजोम छ, त्यहाँपछि 23 क्रोमोजोम थियो भने पनि तिम्रो 22 क्रोमोजोमले चाहिँ तिम्रो के गर्छ सोमेटिक क्यारेक्टर दिन्छ, प्लस तिम्रो यो स्पर्ममा त के हुन्छ जब एक्स क्युवाई वाई भयो होइन के भएर वाई भयो भनेपछि अब तिमीलाई चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एक्सवाई भनौँ न, अहिले यो एक्सवाईतिर झन् कन्फ्युजन हुन्छ यो पछि भन्नुहुन्छ, ओके 23 क्रोमोजोम फादरबाट आयो भने अब यो स्पर्म गएर चाहिँ फर्टिलाइज हुनु पर्यो कोसँग भन्दाखेरि फिमेलसँग, र यो फिमेलसँग फर्टिलाइज हुँदाखेरि यो जुन एक सेल छ नि यो एक सेलमा पनि क्रोमोजोम नम्बर चाहिँ कति हुन्छ 23 हुन्छ, के यो 23 क्रोमोजोम यहाँ जुन छ त्यो भनेको यो फिमेलबाट आएको, भनेपछि तिमीले मलाई के भन्नु पर्यो तिमीले आफै भने तिम्रो नाकको सेल निकाले जहाँको सेल निकाले नम्बर अफ क्रोमोजोम 46 नम्बर अफ क्रोमोजोम भनेको कतिवटा पियरमा छ 23 नम्बर अफ पियरमा छ, 23 नम्बर अफ पियरमा, र यो 23 अफ पियर भनेको दुइटाको काम उयो हो क्या हावा हो, तिमीले एउटा कुरा बुझेकै छैन, जस्तो अब दुइटाको काम के हो त भन्दाखेरि जस्तै एउटा पियर निकालौँ यहाँ एउटा क्रोमोजोम नम्बर 1 निकालौँ हामी, क्रोमोजोम नम्बर 1 निकाल्यो भने तिम्रो चाहिँ यो एउटा 1 पियर फर्स्ट पियर अफ क्रोमोजोम निकाल्यो भने मैले यो चाहिँ फादरबाट आएको यो चाहिँ मदरबाट आएको छ भने सपोज यो जुन क्रोमोजोम छ नि होइन क्रोमोजोममा चाहिँ तिम्रो एउटा सेगमेन्ट हुन्छ लोकस भन्छ, यो सेगमेन्टले चाहिँ तिम्रो बडीको हेयरको कलर डिटरमाइन गर्छ भने तिम्रो मदरमा पनि ठ्याक्कै यहीँनिर जुन सेगमेन्ट हुन्छ त्यसले नै हेयरको कलर डिटरमाइन गर्छ कलर, तर मैले यो भने होइन कि हेयरको कलर कस्तो, मम्मीको ब्राउन कलर गर्छ होला ड्याडीकोले चाहिँ ब्ल्याक कलर गर्छ होला, तर एकचोटिमा चाहिँ कुनै एउटा मात्रै एक्टिभ हुन्छ, यसले डोमिनेट गरिरहेको छ कि यसले गरिरहेको छ भन्ने हुन्छ, भनेपछि तिमीले भने त मदरको जिनले चाहिँ डोमिनेट गरिरहेको छ भने यो फर्स्ट पियर अफ क्रोमोजोममा मदरकोले डोमिनेट गरिरहेको छ भने तिम्रो कलर चाहिँ कस्तो हुन्छ ब्राउन कि ब्ल्याक, मदरकोले ब्राउन, त्यसपछि तिम्रो मदरको चाहिँ एक्सप्रेस नभएर तिम्रो चाहिँ फादरको क्रोमोजोमले डोमिनेट गरेको छ भने तिमीले मलाई भन तिम्रो क्रोम कलर कस्तो हुन्छ ब्ल्याक, भनेपछि मानव तिम्रो कलर ब्ल्याक छ भने तिम्रो बडीमा त ब्राउनवाला जिन पनि त छ नि छैन र, अब ओके तर नेक्स्ट जेनेरेसनमा तिमीले के गर्छौ यो ब्राउनवाला जिन चाहिँ तिम्रो अफिस फ्रेन्डलाई दिन्छ भने त्यो बेलामा चाहिँ यो एक्टिभ भयो भने तिम्रो कपाल कालो छ तर छोराको कपाल चाहिँ के हुन सक्छ ब्राउन हुन सक्छ क्या, अनि त्यहाँ चाहिँ तिमीलाई चर्चामा लाग्ला हो मेरो कपाल त कालो थियो बाबुको कपाल ब्राउन कसरी भयो भन्ने होला, तर के बुझ्नुपर्छ जेनेटिक्स पढेको मान्छेले त्यस्तो कुरा गर्नु मिल्दैन भन्ने सबै यस्तो यस्तो कुराहरू सबै जेनेटिक्समा पढ्छौँ, अहिले चाहिँ मेरो लागि के भन भन्दाखेरि एउटै काम गरेन कलर आखिर कलर डिटरमाइन गरे भनेपछि यो दुइटा चाहिँ के त होमोलोगस क्रोमोजोम भनेको यो भयो, भनेपछि जुन पियर छ क्रोमोजोमको पियर छ त्यसलाई चाहिँ के हुन्छ होमोलोगस क्रोमोजोम भनेको त्यो भयो क्या सर, एक्सवाई चाहिँ भएन सर, जीवन फेजमा सर क्रोमोसोम भनेको एउटा मात्रै हुन्छ है, मतलब जीवन फेजमा चाहिँ क्रोमेटिन, त्यो त म पढाइदिइहाल्छु त्यो त अझै पढाउनु बाँकी नै छ, ओके त्यहाँपछि अब तिमीहरूले मलाई भने हिजो मैले के भनेको थिएँ क्रोमोजोम माइटोसिस पढ्नको लागि चाहिँ रुट टिप अफ अनियन युज गरेको थियौँ भने चाहिँ मियोसिस पढ्नको लागि चाहिँ सबसे बेस्ट मटेरियल भनेको के हुन्छ त एन्थर हुन्छ क्या, एन्थरमा चाहिँ जब मेल ग्यामेटहरू बन्छ हामीले पढेको थियौँ नि होइन माइक्रोस्पोरोजेनेसिस मेगा के अरे मेगा स्पोरोजेनेसिस भन्छ त्यहाँ चाहिँ जुन एन्थर छ त्यो त रिप्रोडक्टिभ सेल हो स्ट्रक्चर हो, त्यही भएर मियोसिसको लागि चाहिँ सबसे बेस्ट स्ट्रक्चर के हुँदो रहेछ एन्थर अफ अनियन भनेर पढ्दा पनि हुन्छ है, ओके सब यो कन्सेप्ट पनि तिमीहरूले बुझ्यो,
माइटोसिसको लागि त रुट टिप अफ अनियन एपिकल मेरिस्टिमहरू, त्यही पनि अनियनको सजिलो हुन्थ्यो, अनियनमा एकदम छिटो डिभिजन हुन्छ, त्यही भएर अनियनको हेरिन्थ्यो कि कलेजमा चाहिँ पढ्दाखेरि. ओके, सो अब यो पछि अब हामी ब्याक टु चाहिँ यो इन्ट्रोडक्सनमा आइसक्यौँ है त. ब्याक टु के त इन्ट्रोडक्सनमा भनेपछि अब तिमीहरूलाई चाहिँ म्युजिक किन हुन्छ भने मैले भनिसकेँ. सो अब यो पछि एकदम सजिलो होइन, रमाइलो पनि लाग्यो, सजिलो पनि छ. भनेपछि के अरे यो कति छ बाबु फादरमा चाहिँ नम्बर अफ क्रोमोसोम 46 भनेपछि 46 यसमा चाहिँ के छ 23 पेयरमा हुन्छ. कतिवटा पेयरमा हुन्छ 23 पेयरमा हुन्छ. भनेपछि अब यसमा चाहिँ म्युसिस हुँदाखेरि ग्यामेट फर्म हुन्छ भने जुन यो स्पर्म हुन्छ यो स्पर्ममा चाहिँ नम्बर अफ क्रोमोसोम चाहिँ कतिवटा रहेछ 23 रहेछ. त्यसरी फिमेलमा पनि नम्बर अफ क्रोमोसोम 46 छ र यसमा म्युसिस हुँदाखेरि तिम्रो चाहिँ एक सेल जुन छ त्यसमा चाहिँ कतिवटा छ 23 छ. र यो 23 यहाँ पनि तिम्रो 23 छ भने जब फर्टिलाइजेसन हुन्छ त्यो बेलामा चाहिँ के भयो त भन्दाखेरि जाइगोट बन्छ. र यो जाइगोटमा चाहिँ नम्बर अफ क्रोमोसोम कतिवटा भयो 46 भयो क्या. मान्छे पहिला हेर त फादरमा जति छ त्यति अब यो जाइगोटमा स्टोर भयो कि रिस्टोर भयो कि भएन भयो भयो. त्यही भएर त्यही भएर सधैँभरि के हुन्छ क्रोमोसोम नम्बर कन्सटेन्ट हुने कारण त्यो हो क्या. चेन्ज हुँदैन किन रिप्रोडक्सन हुँदैन फर्टिलाइज हुँदैन हुँदैन किन भन्दाखेरि बिफोर फर्टिलाइजेसन के हुन्छ त भन्दाखेरि ग्यामेटहरू रिड्युस भएर हाफ हुन्छ. कुन डिभिजन भन्दा मियोसिस अघि हामीले पढेको कुरा त्यही हो है. ओके, सम आफ्टर दिस नेक्स्ट स्लाइडमा हेर त अब मैले चाहिँ के भने भन्दाखेरि फेज अफ मियोसिस भनेको मियोसिसलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गरिन्छ. हामीले भोलि पढ्छौँ एउटा चाहिँ मियोसिस फर्स्ट र अर्को चाहिँ के रहेछ मियोसिस सेकेन्ड. मियोसिस फर्स्ट र मियोसिस सेकेन्ड हुनुभन्दा अगाडि चाहिँ तिम्रो जहिले नि यो इन्टरफेज भनेको त्यो त कमन हो. र यो इन्टरफेज कमन हो भने हुन्छ नि यो इन्टरफेज कमन